का एडमिनहरू सो जानकारी दिन चाहे। हाम्रो एडमिनहरू रहनु भएको छ अमित पौडेल, महेश सपाई र सागर आचार्य। अहिलेको समयमा अहिलेको बजारमा शेयर मार्केटलाई जोडेर धेरै कुराहरू, धेरै टीका टिप्पणीहरू, धेरै मिसकन्सेप्सन, मिसअन्डरस्ट्यान्डिङदेखि लिएर झुक्काउने अथवा यसले गर्दा झुक्किने जस्ता प्रविधिहरू बजारमा धेरै भइरहेको हामी देख्न सक्छौँ। र शेयर मार्केटमा इन्ट्रेस्ट हुँदाहुँदै पनि यो सबै कुराहरूले गर्दा यो सबै कुराहरू दिक्क भएर बस्नुभएकाहरूलाई सही एनालाइसिस, स्टडी र ट्रेनिङ दिने बारेमा हाम्रो एनटिएए लागेको छ। र हाम्रो यस एनटिए स्थापना गर्नुको ग्रुप क्रिएट गर्नुको मोटिभ नै हामीले सिकेका, हामीले जानेका, हामीले एनालाइसिस गरेका नलेजहरूलाई हजुरहरूमाझ मर्ज गरेर यसको सही वेमा एनालाइसिस गरेर एउटा शेयर मार्केटप्रति यहाँहरू सबैजनाको राम्रो दृष्टिकोण, एउटा पोजिटिभ अनि हेल्दी थिङ्किङ यसको बारेमा हजुरहरूमाझ राख्नु नै हाम्रो यसको मुख्य उद्देश्य रहेको छ। र हजुरहरूलाई आजको सेसनतर्फ लैजानु पर्दा हाम्रो आजका स्पिकरहरू रहनु भएको छ इआर महेश तपाईँ र इआर अमित पौडेल। र म यो सेसनलाई सुरु गर्नु अघि हाम्रो टेक्निकल सपोर्टको रूपमा रहेको नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क एनआरइएनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एनआरइएनको माध्यमबाट हामीलाई लाइभ हेर्नुभएका सम्पूर्णलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब म केही ढिला नगरिकन हाम्रा पहिलो स्पिकर इआर महेश सपाई दाईलाई निम्ताउन चाहन्छु। महेश सपाई दाई प्रोफेसनले एक इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। इलेक्ट्रिकल इन्जिनियर हुँदाहुँदै आफ्नो प्रोफेसन सँगसँगै उहाँलाई शेयर मार्केटमा पनि उहाँ विगत 3 वर्षदेखि इन्भेस्टिङ अनि ट्रेडिङहरूको कुराहरूमा एकदमै इन्ट्रेस्टेड भएर यसमा उत्तिकै एक्टिभ रहेर काम गर्दै आइरहनु भएको छ। र म अबको क्रममा ढिला नगरिकन महेश सपाई दाईलाई यहाँ निम्ताउन चाहन्छु। र त्योभन्दा अघि म यहाँहरू सबैजनालाई यो सेसन हाम्रो स्पिकरहरूको सेसन पछि हजुरहरूमा केही जिज्ञासा छ, केही क्वेरिजहरू छ भने यो च्याट सेक्सनमा आफ्नो क्वेसन्सहरू राखिदिनु होला। हामी सेसनको इनमा क्वेसन एन्सर सेसन राखेका छौँ र त्यतिखेर हजुरहरूको क्वेरिजमा हामी कुरा गर्नेछौँ। र अब म ढिला नगरिकन महेश सपाई दाईलाई यहाँ निम्ताउन चाहन्छु। नमस्कार सबैजनालाई। मेरो नाम महेश तपाईँ, अघि विपना बहिनीले पनि भन्नुभयो। विगत 1 वर्षदेखि म आफ्नो प्रोफेसनल रूपमा चाहिँ म एज अ इलेक्ट्रिकल इन्जिनियर काम गर्दै आएको छु। अनि त्यसको साथसाथै विगत 3 वर्षदेखि म शेयर मार्केटमा निरन्तर इन्भेस्टिङ तथा ट्रेडिङ गर्दै आइरहेको छु। मेरो मुख्य शेयर मार्केटप्रति म चाहिँ मुख्य गरी फन्डामेन्टल एनालाइसिस गरेर लङ टर्म इन्भेस्टिङमा धेरै चासो राख्ने मान्छे हुँ। त्योभन्दा भन्दै मैले ट्रेडिङ पनि गर्दिनँ भन्दिनँ, म ट्रेडिङ पनि गर्ने गर्छु। मेरो मेन फोकस भने इन्भेस्टिङतिर रहेको छ। सो मेरो शेयर मार्केटको यात्रा चाहिँ फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्सबाट भएको हो। म पनि सुरुमा आइपिओबाटै सुरु गरेर त्यो माइक्रो फाइनेन्सबाट सुरु गरेर आजसम्म हजुर दाई, म हजुरलाई सरी है, म हजुरलाई रोक्न चाहे। हजुरको साउन्ड अलिकति सानो आएको छ थोरै त्यहाँ। हजुर अहिले सुनिएको छ? हजुर अहिले ठिकै छ। हजुर, विगत 3 वर्षदेखि म शेयर मार्केटमा निरन्तर रूपमा लागिरहेको छु। र हाम्रो विपना बहिनीले भने जस्तै एनटिएको एकदमै धेरै छिटो राइज भएको कारणले यो वेबिनार पनि सबै साथीभाइहरूले तथा एनटिएका मेम्बरहरूले गर्नुपर्छ भन्ने भन्नुभएको हुनाले हामीले यस प्रोग्राम पनि ल्याएका हौँ।
हजुर यहाँको हजुर आएको छैन हजुर स्क्रिन आएको छैन हजुर अहिले ठिक छ अलि राम्रोसँग बोल्नु आयो हजुर आयो आइरहेछ हस् सो यहाँहरूलाई मैले भनिसकेँ एकछिन है आवाज नै राम्रोसित आएन सुनिरहेको छैन राम्रोसँग हजुर अहिले सुनिएको छ ठिक छ सर ठिक छ अहिले एकदम ठिक छ सर हस् हस् सो म स्टार्ट गर्न चाहेँ है मेरो प्रेजेन्टेसन गर्नु सो सबैभन्दा पहिला चाहिँ नेपालमा इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू के रहेको छ भन्ने कुरो पहिलो कुरो त म पहिला सुरुमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू के छ त नि नेपालमा भन्ने कुराहरू राख्न गएँ बिसाइड बिजनेस बाहेक भन्न खोजेको अब इन्भेस्टमेन्ट भनेपछि त आफ्नो प्राइभेट इन्भेस्टमेन्ट पनि हुन्छ त्यो बाहेकको अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू के छ त नि भन्दा सबैभन्दा पहिला त हामीले फिक्स डिपोजिट अथवा सेभिङ नै भन्छौँ होइन ब्याङ्क सेभिङ भन्छौँ अब त्यसमा चाहिँ अहिले हेर्ने हो भने विगत यो अहिले चाहिँ रहेको छ लगभग यही एराउन्डमा छ अब त्यो भन्दा पनि यो भन्दा पहिलाको सो यो भन्दा पहिलाको कुरा गर्दा पनि हामीले 9 to 10% मात्रै इन्भेस्टमेन्ट 9 to 10% मात्रै रिटर्न आवाज नै आएन राम्रोसँग हजुरको आवाज हजुर रोकी आइरहेछ मलाई लाग्छ होस्टसँग अहिले कस्तो आइरहेछ अहिले त्यो तपाईले के नभनेको बेलामा राम्रो आउँछ बोलेको बेला राम्रो आउँछ ल है त सो रियल इस्टेटमा नि अर्को इन्भेस्टमेन्ट छ हैन यसको ठ्याक्कै रिटर्न कति हुन्छ डाटा चाहिँ मैले फेला पारिनँ बट यति कुरा चाहिँ हामी सबैलाई थाहा छ कि रियल इस्टेटमा हैन नसक्ने वर्ष पहिला पनि लगभग 900 को एराउन्डमा यसको चाहिँ मार्केट भ्यालु थियो अनि त्यसमा मैले स्टडी गरेर हल्का केस स्टडी गर्दा यो 9 वर्षमा शेयर मार्केटमा ओभियसली लिक्विडिटी बढी छ ट्रान्जेक्सन गर्न सजिलो छ जस्तो रियल इस्टेटमा ह्युज इन्भेस्टमेन्ट लाग्छ भने शेयर मार्केटमा त्यो पनि छ बेस्ट अप्सन चाहिँ शेयर मार्केट हुन्छ जस्तो लाग्छ मलाई सो अब शेयर मार्केटमा जब हामी प्रवेश गर्न खोज्छौँ तब धेरै कुराहरू चाहिँ हाम्रो माझमा आइपुग्छ के त्यो चाहिँ कतिपय कुरा तथ्य पनि हुन्छ कतिपय कुरा मिथ पनि हुन्छ के त्यो केही मिथहरू मैले चाहिँ पोइन्ट आउट गर्न खोजिरहेको छु त्यसमा चाहिँ फर्स्टमा हामीले सधैँ सुन्ने गरेको इन्भेस्टिङ इज ग्याम्बलिङ यसमा चाहिँ मैले सधैँ एउटै मात्रै एक्जाम्पल दिन्छु के भन्दाखेरि मैले इन्भेस्टिङलाई चाहिँ जस्तो सबै पत्ताहरू कार्डहरू सबै के हुन्छ ब्याक साइड पछाडि चाहिँ फर्केको हुन्छ जस्तो कि हामीले त्यहाँभित्र
तासको पत्ता तासमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो हामीले त्यो हेर्दै नहेरी पनि हामीले के गरिरहेका हुन्छौँ त भन्दाखेरि पैसा थापिरहेका हुन्छ, पैसा हालिरहेका हुन्छौँ। तर सेयर मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि मैले कसरी सेयर मार्केट केही कम्पनीहरूलाई कसरी विश्लेषण गर्छु भन्दाखेरि यी भनेका त ओपन कार्ड हो भन्छु कि मैले, किनकि हामीले सबै देखिरहेका हुन्छौँ, हामीलाई फाइनेन्सियल पर्फर्मेन्सहरू जम्मै थाहा देखाइरहेको हुन्छ, कम्पनीले सेयर गरिरहेको हुन्छ। त्यसमध्ये हामीले एक्का रोज्ने कि दुक्का रोज्ने भन्ने हाम्रो हातमा हुन्छ क्या। त्यसमा हामीले लकमा महेश दाइ, हजुरको साउन्ड अलि क्लियर आएको छैन है स्टार्टिङबाट। सो नेट अलि एकदम पुवर भयो जस्तो छ। साउन्डै स्टार्टबाट खासै सुनेको छैन अनि त्यही भएर। ओके, अहिले अलि सुनिएको छ? हजुर, अहिले चाहिँ क्लियर छ। ल है त। सो त्यसरी 10 वर्षका स्टुडेन्टहरूलाई जब सेलेक्ट गर्न भनियो नि, त्यति बेला उनीहरूले क्याडबरी अनि त्यसपछि बार्बी, डिज्नीहरूको चाहिँ स्टक खरिद गरेछन्। अनि सिएहरूले धेरै फाइनेन्सियल हेरेर चाहिँ गरेका रहेछन्। अब त्यसमा हेर्दाखेरि चाहिँ भनौँ न 10 वर्षको जुन स्टुडेन्टहरूले रोजेका थिए तिनीहरूले चाहिँ राम्रो प्रफिट गरे 5 वर्षपछि। त्यो भन्दैमा हामीले केही स्टडी गर्दै नगरी चाहिँ हामी इन्भेस्टिङ गर्नु चाहिँ हुँदैन है। त्यो चाहिँ कहिलेकाहीँ लाग्ने संयोग मात्रै हो, नत्र भने एनी टाइम जे पनि हुनसक्छ भनौँ न। सो अर्को कुरा चाहिँ ह्याभ टु बी रिच फर इन्भेस्टिङ। जस्तो मैले पनि मेरो साथीहरूलाई होइन इन्भेस्ट गर भनेर धेरै पटक मोटिभेट गरिरहेको हुन्छु। अनि उनीहरूसितबाट उनीहरूको एन्सर के आउँछ भन्दाखेरि हामी रिच छैनौँ, पैसा म्यानेज गर्न सकिँदैन भन्नुहुन्छ। तर नेपालको केसमा त झनै सजिलो छ के, इन्भेस्टिङमा स्टार्ट गर्नको लागि एकदमै सजिलो छ। किनकि हामीलाई त के लग्जरी छ भन्दाखेरि 100 रुपियाँको आइपिओ 1000 रुपियाँमा 10 किताब भर्न पाइने हामीलाई एकदमै त्यो लग्जरी छ नि एक प्रकारको। अनि त्यो भएपछि सामान्य भनौँ न 1000 त अब हामीले जसरी नि जुटाउन सकिन्छ नि त सुरुमै स्टार्ट गर्ने बेलामै। सो यसैलाई कुरा गर्दाखेरि चाहिँ मैले लास्ट 5 मन्थको चाहिँ आइपिओ कतिवटा निष्कासन गरेर त्यसबाट कति इन्भेस्टमेन्ट गरे पुग्दो रहेछ त नि भनेर एउटा स्टडी गरेको थिएँ। त्यसमा चाहिँ विगत 5 महिनामा चाहिँ मैले आइपिओ इस्यु चाहिँ 6वटा कम्पनीको फेला पारेँ, जसमा एनआरआइसी, एनआइसी एलबिएसएल अनि साधना, अजोड, एनआरएन, आरएलआई थियो होइन। जसमा चाहिँ मैले यो एलोकेसन चाहिँ मलाई आफूलाई परेको एलोकेसनबाट चाहिँ मैले छुटाएर राखेको छु। जस्तै एनआरआइसीमा 40 किता, एनआइसी एसिया लघु वित्तमा 10, अब साधनामा निल, अजोड, एनआरएन, आरएलआई भयो। अब यसमा हेर्दाखेरि चाहिँ 8000 इन्भेस्टमेन्टमा मेरो रिटर्न चाहिँ अब अस्तिको बिहिबारको डेटसम्म चाहिँ 56,640 रहेको छ, ट्याक्सहरू चाहिँ कट नगरिकन, ट्याक्सहरूलाई कन्सिडर नगरिकन। सो हामीले 5 महिनामा 8000 निकाल्न त त्यति ठुलो कुरा नि भएन नि त अहिलेको उसमा
भनौँ न एक प्रकारले भन्दाखेरि एउटा आइपिओ भर्न कुनै साथीसँग क्रेडिट लियो अनि त्यसपछि त्यो आइपिओ बेचेर नै हामी 4-5 वटा नेक्स्ट आइपिओहरू भर्न सक्छौँ के यस्तो छ है हामीलाई लग्जरी छ। सो अर्को कुरा चाहिँ इट्स अर्ली टु स्टार्ट। सबैले भन्छन् अब म स्टुडेन्ट लाइफमा छु मैले अहिले किन इन्भेस्ट गर्नु पर्यो त नि भन्ने कुरा नै आउँछ। तर वारेन बफेलाई नै हेर्ने हो भने उहाँले स्टार्ट गर्नुभएको त लाइक 11-12 वर्षमा हो अनि उहाँले अझै पनि भन्नुहुन्छ मैले एकदमै ढिलै इन्भेस्ट गर्न सुरु गरेँ भनेर। सो स्टुडेन्ट लाइफबाटै गर्दाखेरि के हुन्छ त भन्दाखेरि जति अर्ली स्टार्ट गर्यो त्यति के हुन्छ त भन्दाखेरि स्टुडेन्ट लाइफमा हामीले खर्च गर्न सक्ने क्षमता नि कम हुन्छ। सो यदि हामी गलत इन्भेस्टमेन्टतिर गयौँ भने पनि लस बियर चाहिँ हाम्रो कम नै हुन्छ नि त किनकि इन्भेस्टमेन्टै कम हुन्छ। सो एक्सपिरियन्स पनि हुन्छ त्यो गर्दाखेरि हाम्रो एक्सपिरियन्स पनि बढ्छ एन्ड पछि गएर हामीलाई के हुन्छ राम्ररी हामीले सेयर मार्केटको राम्रो अनुभव सहित चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। सो अर्को कुरा चाहिँ सेयर मार्केट डिपेन्ड्स अन जिडिपी ग्रोथ अलवेज भन्ने कुरा छ। यो चाहिँ तथ्य नै हो इकोनोमीसित चाहिँ सेयर मार्केट डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर। बट हामीले विगतको पास्ट हिस्ट्रीमा हेर्ने हो भने हाम्रै जिडिपी ग्रोथ र नेप्सेको इन्डेक्स हेर्ने हो भने जब हामी 70 to 73 मा जब हाम्रो जिडिपी 0.01% थियो तब चाहिँ हामीले चाहिँ हाई राइज 1880 को इन्डेक्स चाहिँ त्यति बेला देखेका थियौँ के। सो सधैँभरि जिडिपी ग्रोथ नै फ्याक्टर हो। सेयर मार्केट जिडिपी ग्रोथ नै बढ्दाखेरि सेयर मार्केट बढ्छ भन्ने पनि हामीले त्यो कुरा पनि हामीले के गर्नुपर्छ यसो हेर्नुपर्छ है निहाल्नुपर्छ है पहिलाको डाटा। सो अब हामी अर्को टपिकमा जाउँ व्हाई पिपल लुज इन सेयर मार्केट। सो कसैलाई नै लुज गर्न त मन लाग्दैन तर हामीले सुन्ने गर्छौँ 90% जहिले पनि लुज गर्छन् सेयर मार्केटबाट। अझ नेपालको सेयर मार्केटमा त अब सुन्दै आएको कुरा हो 90%ले लुज गर्छ 10%ले मात्रै गेन गर्छ भन्ने कुरो। अब खासमा किन लुज गर्छन् त नि भन्ने मैले हल्का समग्रमा 2-4 वटा पोइन्टहरू टिपेको छु त्यो हजुरहरूलाई सेयर गर्न चाहन्छु। सो फर्स्टमा चाहिँ ह्युज एक्सपेक्टेसन एन्ड ल्याक अफ पेसेन्स भन्छु है म। किन भन्दाखेरि हामी चाहिँ आइपिओ गरेर कस्तो हुन्छ त भन्दाखेरि 300-400% रिटर्न ल्याइराखेको बानी हुन्छ त्यो भनेर हामी त्यो लालचमा चाहिँ हामी सेकेन्डरी मार्केटमा पनि हामीले 1-2 महिनामै डबल गर्छौँ ट्रिपल गर्छौँ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हुन्छ के सुरुमा जब हामी सेकेन्डरी मार्केटमा छिर्छौँ त्यो हुँदैन है त्यो कहिले पनि हुँदैन किनकि हामीले कुनै बिजनेस स्टार्ट गरे पनि हामीलाई त्यसको रिटर्न आउन पनि धेरै टाइम लाग्छ नि त्यसको पेब्याक पिरियड हुन्छ सर्टेन हैन त्यसपछि बल्ल राम्रो रिटर्न आउँछ नि त। त्यस्तै नै हाम्रो सेयर मार्केटमा भएको कम्पनीहरू पनि त त्यही हो हामीले त कम्पनीमा इन्भेस्ट गर्ने हो त्यो कम्पनी पनि त ग्रो हुन पर्यो अनि त्यही ग्रो अनुसार नै हामीलाई रिटर्न दिने हो। सो अर्को कुरा चाहिँ ल्याक अफ पेसेन्स भन्ने कुरो हुन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो धैर्यता भन्ने कुरो त अब सबै कुरामा चाहिन्छ स्पेसल्ली यो सेयर मार्केटमा त झन् विशेष चाहिन्छ के। एउटा दुईटा इक्जाम्पल छ है जस्तो हाम्रो रविन्द्र भट्टराईको नाम त सुन्नुभयो होला। उहाँ चाहिँ सेयर मार्केटको धेरै पुरानो समयदेखि विश्लेषण गर्दै आउनुभएको। उहाँले 2000 एउटा आर्टिकलमा के भनेर पब्लिस गर्नुभएको थियो भन्दाखेरि 2070 मा साना किसान लघुवित्तमा जसले 200 किनेको 200 किता सपोज उहाँले किन्नु भएको रहेछ हैन 200 किता किनेको जब त्यसमा इन्भेस्टमेन्ट 2 लाख को थियो अब 76 राउन्डसम्म आउँदाखेरि उसको एमाउन्ट भनेको चाहिँ 12 लाख भयो भनेर भन्नुभएको थियो कि। जस्तै हेर्नु न यहाँ पनि हजुरले यसो क्याल्कुलेट गरेर हेर्नुहुन्छ भने अराउन्ड 35% को कम्पाउन्डेड एनुअल ग्रोथ रेट पाउनुहुन्छ प्रत्येक वर्ष 35% भनेको कुनले दिन सक्छ त नि यतिका धेरै रिटर्न आफै सोच्नुहोस् न। जस्तो मेरो पनि एउटा एक्सपिरियन्स छ मैले पनि एनएमबी ब्याङ्कको एफपिओ भरेपछि एफपिओ भरेको थिएँ त्यो चाहिँ मैले अस्तिको बुल मार्केटमा भनौँ न त्यति बेला मैले सेल गरेको थिएँ। यो 1.5 इयर्सको उसमा पनि स्प्यानमा पनि मैले 65,000 अराउन्ड 65,000 चाहिँ मैले प्रफिट गर्न सकेको थिएँ 33,300 इन्भेस्टमेन्टमा। त्यो भनेको लगभग हजुरको लगभग डबल नै कमाइ भयो 1.5 वर्षको स्प्यानमा भने 1.5 वर्षको स्प्यानमा। सो
पेसेन्स म्याटर्स है। हामी पनि लुज गर्छौँ पेसेन्स, म पनि लुज गर्छु। कस्तो भन्दाखेरि मैले कम्पनीको एनालाइसिस गरेको हुन्छ, आज यो मार्केटमा गएर यो कम्पनी किन्छु है भन्ने कुरा हुन्छ। जब त्यहाँ जान्छु र त्यो फ्लक्चुएसन देख्छु नि, जब कुनै कम्पनीहरू बढिरहेको देख्छु नि, तब मैले त्यो उस चाहिँ भुल्छु के, भुल्ने गरेको हुन्छु कि कतिपय केसमा होइन। त्यो गर्दाखेरि मैले सेलेक्ट गरेको कम्पनी बाहेक अरूमा गरेर पनि अलिकति घाटा बेहोर्नु परेको नि उस छ होइन, सन्दर्भहरू छ। त्यो चाहिँ हजुरहरूले चाहिँ ख्याल गर्नु होला है। अर्को कुरा चाहिँ ल्याक अफ ओन रिसर्च। कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ म जब 3 वर्षदेखि जब म सुरुमा आउँदै गरेको थिएँ, मैले पनि भनौँ न अब हामी नयाँ इन्भेस्टरहरू त सबैभन्दा पहिला जाने भनेको सेयर बजार विचार हजार भन्ने ग्रुपमै हो के। म पनि त्यसैमा भनौँ न त्यसैमा जोइन भएको थिएँ सबैभन्दा पहिला। अनि त्यहाँ सबैको टिप्सहरू हेर्ने हुन्छ भने सबैको बेग्ला बेग्लै टिप्सहरू हुन्थ्यो के। त्यहाँ टिप्स माग्ने चलन पनि छ त्यहाँ धेरै होइन, कुन कम्पनीमा इन्भेस्ट गर्दा हुन्छ भनेर। त्यो मात्रै भनेको होइन, त्यो मात्रै एउटा होइन, अरू पनि हामी अब आफ्नै इष्टमित्रहरूसँग टिप्स यो कुन चाहिँ लिम भनेर मागिरहेका हुन्छ, हामी कोसित मागिरहेका हुन्छौँ, साथीभाइसित। त्यो गर्नु भएन, किनकि आफैले जति रिसर्च गरेर आफैले एनालाइसिस गरेर गर्नु भयो भने चाहिँ हजुर चाहिँ भनौँ न प्रफिट हुने सम्भावना त्यताबाट बढ्छ है। त्यसको लागि चाहिँ हजुरले राम्ररी अध्ययन गर्नु चाहिँ पर्छ है। अर्को चाहिँ इग्नोरिङ चार्जेस। यो भन्नुको मतलब चाहिँ हाम्रो ब्रोकेज कमिसनहरू चाहिँ हाई नै छ, बाहिरको देशको तुलनामा चाहिँ हाई छ है। हामीलाई लङ टर्म इन्भेस्टर र ट्रेडरमा हामीलाई डिफ्रेन्सिएटै गराइदिएको छैन। अनि त्यो भएपछि क्यापिटल गेन ट्याक्स चाहिँ हाम्रो लङ टर्म होल्डिङले होस् या ट्रेडिङ गर्नेले होस् उति नै तिर्नु परिरहेको छ। जस्तो कि बाहिरमा चाहिँ लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ क्यापिटल गेन ट्याक्समा छुट छ। त्यो भएर चाहिँ हामीले चाहिँ यो चार्जेसहरूलाई नि इग्नोर गर्नु हुँदैन है। सपोज हजुरले भनौँ कुनै एउटा स्क्रिप्ट लिनुभयो, त्यसलाई जति तिरेको त्यतिमै मानौँ 200मा त स्क्रिप्ट लिनुभएको छ, अनि हजुरले 1 वर्षपछि त्यो तल झरेर फेरि आएर 200मै हजुरले यदि बेच्नु भयो भने हजुरले त्यहाँ 1 to 2% चाहिँ चार्जेस चाहिँ हजुरले यत्तिकै पनि लस गर्नुहुन्छ, जबकि हजुरले त्यहाँ इन्कमै गर्नु भएको छैन। सो ब्रोकेज चार्जेसहरूलाई पनि हामीले इग्नोर गर्नु हुँदैन। अर्को चाहिँ इमोसनली गाइडेड डिसिजन। यसमा पनि मैले त्यही ल्याक अफ पेसेन्सको जस्तै एक्जाम्पल दिन गएँ, त्यही नै हो। यो भनेको हामी चाहिँ मार्केटको फ्लक्चुएसनमा हामी यत्तिकै डुब्छौँ के। जस्तो हामीले कुनै दिन 2-4वटा कम्पनी ग्रो गरेको देख्यो भने त्यसैमा एट्र्याक्सन हुने होइन, त्यसैमा एट्र्याक्ट हुने, अनि त्यसैमा नै अब इन्भेस्ट नराम्रो भए तापनि त्यसैमा इन्भेस्ट गर्ने चाहिँ हाम्रो यो इमोसनल्ली गाइडेड हुन्छ कि त्यसैमा गरम हुन्छ होइन। त्यस्तोमा चाहिँ हजुरले विचार पुर्याउनु पर्छ है। इमोसनल्ली हजुरले डिसिजन लिनुभयो, जसले पनि लिन्छ होइन, एक्सपिरियन्स मान्छे पनि इमोसनल्ली डिसिजन लिन्छ। त्यो लिइसकेपछि हजुरले यदि त्यहाँनिर गल्ती गर्नुभएको छ भने पछि सच्याउनु पनि पर्छ है। यहाँ सच्याउनु भयो भने चाहिँ हजुरले गेन गर्नुहुन्छ। यदि त्यो इमोसनल्ली गाइडेड डिसिजनलाई सच्याउनु भएन भने चाहिँ हजुरलाई अलिकति यसमा चाहिँ गाह्रो पर्न सक्छ है। अर्को चाहिँ अनडाइभर्सिफाइड पोर्टफोलियो भनेको चाहिँ हामीसित सेक्टरहरू लगभग कति छन्, 8-9-10वटा कतिवटा सेक्टरहरू छन् नेप्सेमा सूचीकृत। त्यसमध्ये हजुरले सबैमा लगभग सबै कम्पनीहरू सबै सेक्टरमा चाहिँ हजुरले कम्पनीहरू सबै सेक्टरबाट कम्पनी सेलेक्ट गर्न सक्नुभयो भने चाहिँ कुनै एउटा सेक्टर कोल्याप्स भए पनि अरू सेक्टरले हजुरलाई बचाइराख्छ है। यो पनि हजुरले ख्याल गर्नुपर्छ। यसमा एउटा इक्जाम्पल दिन चाहन्छु, बीसी र बीबीसी, जसको चाहिँ हजुरले यदि फाइनेन्सियल्ली हेर्नुहुन्छ भने त्यसको जुन प्यारामिटरहरूले चाहिँ स्टकहरू भनेर देखाउँछ। तर त्यो भन्दैमा मेनी इन्भेस्टरहरूले चाहिँ त्यो पोर्टफोलियो स्ट्रङ बनाउने त्यो भएर पनि हामीले एउटा वान अफ द रिजन के भन्न सक्छौँ भन्दाखेरि ती कम्पनीहरू ओभर भ्यालुड हुनुको रिजन भनेको यो पनि हुनसक्छ है। किनकि पोर्टफोलियोको लागि उनीहरू त्यहाँ गएका हुन्छन् जहाँ डिमान्ड बढी भएको स्क्रिप्टमा बढ्नु भनेको स्वाभाविक नै हो। अर्को चाहिँ अब सेयर मार्केटमा इन्भल्भ हुने भइसकेपछि हजुरले एनालाइसिस गरेर नै गर्न चाहिँ एकदम
राम्रो हुन्छ, जसमध्ये एनालाइसिस गर्ने दुई प्रकारले एनालाइसिस गर्ने गरिन्छ। एउटा फन्डामेन्टल एनालाइसिस छ, अर्को टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिसमा पनि क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस, हामीले कम्पनीको म्यानेजमेन्टतिरको धेरै हेर्छौँ भने क्वान्टिटेटिभमा अब प्रफिट लसहरू कति गरेको छ, रिटर्न कति दिइरहेको छ, यतातिर हेर्छौँ है। अब मैले थोरै फन्डामेन्टल एनालाइसिसको बारेमा थोरै जानकारी दिन चाहेँ। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ पास्ट पर्फर्मेन्स र प्रेजेन्टमा त्यसको पर्फर्मेन्स हेरेर कुनै पनि हुन्छ नि, मानौँ अब एउटा क्रिकेट प्लेयरकै भनौँ न, हामीले सन्दीप लामिछानेको भनौँ, उसले राम्रो गर्दै गएको र उसको भ्यालु बढ्दै गएको नि, जुन चाहिँ ओभरअल हेर्दै जाने हो भने यसरी बढ्दै गर्छ नि, त्यस्तै हुन्छ यहाँ पनि। जुन स्टकले राम्रो गर्छ उसको भ्यालु बढ्दै जान्छ होइन। अब त्यो भ्यालु चाहिँ हजुरले पत्ता लगाउनु पर्यो क्या। जस्तै यो अन्डर भ्यालु छ कि यसलाई तिर्नु प्राइस भन्दा एकदम धेरै छ कि चाहिँ धेरै छ, त्यही अनुसार चाहिँ हजुरले डिसिजन लिनुपर्छ। अब यसमा चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ फ्याक्टर कन्सिडर हुन्छ फन्डामेन्टलमा। जुन मैले अहिले पनि भने, क्वालिटेटिभ भनेको चाहिँ कम्पनीको म्यानेजमेन्टतिर यसले यो क्वालिटीमा कतिको क्वालिटी पर्फर्म गर्यो। अब भनौँ कसैले प्रोडक्ट बेच्छ, कसैले सर्भिस बेच्छ, कसले त्यो काममा चाहिँ एकदमै अब्बल रूपमा काम गरिरहेछ, त्यो एनालाइसिस गर्नु पर्यो। क्वान्टिटेटिभ भनेको त हजुरको फाइनेन्सियल प्यारामिटरहरू हुन्छ, त्यहाँ इपिएस, पिई, रिटर्न अन इक्विटी, रिटर्न अफ एसेट, रिटर्न अन एसेट, यिनीहरू धेरै कुराहरू हुन्छ। अनि डिभिडेन्ड हिस्ट्रीहरू, डिभिडेन्ड यिल्ड कति दिइरहेछ, यो जम्मै कुराहरू चाहिँ हामीले एनालाइसिसमा। अर्को हुन्छ सेक्टर वाइज एनालाइसिस एन्ड इकोनोमिक कन्डिसन। अब जस्तो कि सेक्टर वाइज भनेपछि हामीसित भएको सेक्टरहरू चाहिँ कसरी ग्रो गरिरहेछ। अहिले तत्काल हेर्ने हो भने यो कोभिडको कारणले गर्दाखेरि लेस ह्याम्पर भएको सेक्टरहरूमध्ये हाइड्रो पावर र नन लाइफलाई चाहिँ धेरै असर नभएको चाहिँ हामीले देखिएछ होइन, फाइनेन्सियल रिपोर्ट अनुसार। सो यिनीहरू पनि एनालाइसिस गर्नुपर्छ। जस्तो होटेल्सहरूलाई धेरै नै एफेक्ट गरेको छ नि त अहिले कोभिडले। सो मेबी होटेल्सहरू बाउन्स ब्याक गर्नै नसक्ने स्थितिमा हुन्छन् कि भन्ने कुरा पनि हेर्नुपर्छ है। अब इकोनोमिक कन्डिसन भनेको नि यो, अहिले हाम्रो जिडिपी एकदमै लोमै छ, घटेर 2.3%मा छ। अब मैले अहिले पनि भने, फेरि मिथमा कुरा पनि आउँछ है, यो जिडिपीले मात्रै पनि एफेक्ट गर्दैन है भन्ने कुरा पनि अहिले मैले मिथमा भने। त्यो कुरा चाहिँ म अहिले एकछिनपछि अर्को स्लाइडमा पनि भन्नेछु। अर्को एनालाइसिस हामीले कम्पनीको एनालाइसिसहरू, प्रफिट एन्ड लस, विगत देखिको प्रफिट एन्ड लस अहिले कति दिइरहेछ, रिटर्न अन इक्विटी, डिभिडेन्ड यिल्ड, अनि धेरै प्यारामिटरहरू छन् है। यो चाहिँ हामीले चाहिँ यो हेरेर चाहिँ डिसिजन लियो भने चाहिँ वाइज इन्भेस्टर बन्न सकिन्छ। सो अब हामीले हेर्छौँ फन्डामेन्टल एनालाइसिसले कतिको काम गरेछ त नि हाम्रो नेप्से मार्केटमा। मैले एउटा एक्जाम्पल लिएँ, इबिएल एभरेज ब्याङ्क लिमिटेडको 2012 तिरको छ है, 12 तिरबाट 2000 कति छ 15-16 तिर छ। यसमा भन्ने हुन्छ हाम्रो फाइनेन्सियल रेसियो छ, एउटा पी रेसियो। यसको चाहिँ मतलब इन्टरनेसनली प्र्याक्टिसमा हेर्ने हो भने कस्तो हुन्छ भन्दा इन्टरनेसनल्ली नै यसको चाहिँ 10 देखि 30 सम्म भ्यारी गर्छ भन्छ है रेसियो। 10 देखि 30 सम्म भ्यारी गर्छ भन्ने उस छ। 10, 15, 20 भयो भने चाहिँ यो चाहिँ इन्भेस्ट गर्नलाई बेस्ट, 30 सम्म पुग्यो भने चाहिँ यो चाहिँ ओभर भ्यालुड भयो भन्ने कुरा हुन्छ है। तर हाम्रो नेपालमा चाहिँ अलि ठ्याक्कै त्यसरी चाहिँ काम गरिरहेको देखिएन। हाम्रो चाहिँ के छ, नेप्सेको छुट्टै पी रेसियो निकाल्दैन हाम्रो। अनि त्यो भएपछि हामीले कम्पनी वाइज एनालाइसिस गर्नुपर्छ। अनि मैले यहाँ ब्याङ्ककै लिएछु, किन भन्दाखेरि हाम्रो चाहिँ अब विगतदेखि नै हेर्ने हो भने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ धेरै यसमा चाहिँ कन्ट्रिब्युट गरेको नेप्सेमा देखिएको छ। त्यही भएर मैले ब्याङ्कको लिएको, जसमा हामीले 2012 तिरको पी रेसियो हेर्नु भने 8.22, जुन भनेको त एकदमै अन्डर भ्यालुड छ है कम्पनी भनेर यसले सजेस्ट गरेको थियो होइन। त्यो त्यति बेलाबाट अनि पछि बुल सुरु भयो। बुल सुरु भइसकेपछि हाम्रो 2015 को एराउन्ड आउँदासम्म पी रेसियो 35 भइसकेको थियो।
यसमा चाहिँ हामीले विचार गर्नुपर्छ 30 भन्दा माथि गइसकेपछि चाहिँ अब हेर्नुपर्छ है त कम्पनीहरू जहिले पनि भुलबाट बियरमा आउन सक्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। त्यसरी नै अर्को एउटा बियर आयो, त्यसपछि फेरि पी रेसियो 20 अराउन्डमा आइसकेपछि फेरि बाउन्स ब्याक गरेर 39 मा गयो। जियोस् हामीले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि 20 भन्दा तल आयो भने इट्स टाइम टु बाई, अनि 30 भन्दा माथि गयो भने इट्स टाइम टु सेल। यसरी हाम्रो स्ट्राटेजी चाहिँ यसरी बनाउनु पर्छ है। एउटा यो चाहिँ एक्जाम्पल मात्रै हो, सबै कम्पनीले यही फलो गर्छ भन्ने छैन, सबै सेक्टरले यही फलो गर्छ भन्ने छैन, त्यो चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अर्को चाहिँ अब हामी जाउँ यो कोभिडको कारणले नेप्सेमा कस्तो असर परेको छ त नि भन्दाखेरि, त्यो भन्नुभन्दा पहिला हाम्रो जिडिपी ग्रोथ रेट हेरौँ जुन चाहिँ 2.3% छ, ग्रोथ रेट नै डिक्लाइन भएको छ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल पर्फर्मेन्स पनि हेर्ने हो भने सबैको चाहिँ अलि राम्रो छैन भनौँ न, तर राम्रो छैन भन्दै पनि जस्तो एक्सपेक्ट गरिएको थियो नि नराम्रो हुन्छ त्यति धेरै चाहिँ नराम्रो भइसकेको छैन। जुन चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन जस्तो हाम्रो फाइनेन्सियल कम्पनीहरू, ब्याङ्कहरू, फाइनेन्सहरू, डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्सहरूको जस्तो धेरै एफेक्ट पर्छ भन्ने सोचिएको थियो त्यति धेरै एफेक्ट परेको छैन। अझ उसमा हेर्ने हो भने त नन लाइफ इन्सुरेन्स र हाइड्रोमा त यति निम्न चाहिँ एफेक्ट परेको छ, खासै धेरै एफेक्ट नै परेको छैन यिनीहरूमा चाहिँ। तर त्यो भन्दै हामीले हेर्ने हो भने फाइनेन्सियल पर्फर्मेन्स डिक्रिज भएको छ, नेप्से माइट गो डाउन होइन, अनि जिडिपी डिक्रिज भएको छ, नेप्से माइट गो डाउन भन्ने हाम्रो उस पनि हुन्छ होइन, मानसिकता हुन्छ। त्यो पनि देखिएको पनि थियो जब लकडाउन हुनुभन्दा पहिला त हामीले एक सर्टेनको त्यत्रो बुल आइसकेपछि जहाँबाट सुरु भएको त्यहीँ नै पुगिसकेको थियो नि त नेप्सेको इन्डेक्स। अब त्यो भन्दैमा त्यसपछि जब नेप्से बन्द भएर स्टार्ट भयो त्यसपछि धेरै प्रोभिजनहरू आयो क्या, जस्तो इन्ट्रेस्ट रेटहरू डिक्रिज हुनु फाइनेन्सियल इन्स्टिट्युसनको, जस्तो 1 डिजिटमै आउनु, अनि त्यसपछि इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कुनैमा नि नहुनु। अन्त हेर्ने हो भने सबै बिजनेसहरू कोल्याप्स नै छन्, धेरै मतलब सिधै कोल्याप्स त होइन, जो धेरै बिजनेसहरू चाहिँ मारमा परेका छन् भनौँ होइन। अनि अपर्च्युनिटीहरू, इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू धेरै ठाउँमा छैन। जुन मान्छेहरूसँग लिक्विडिटी छ नि त्यसलाई इन्भेस्ट गर्ने ठाउँ पनि अन्त छैन। नेप्से चाहिँ अहिलेको स्थितिमा हेर्ने भने नेप्सेमा चाहिँ धेरै इन्भेस्टमेन्ट अपर्च्युनिटी छ। अनि अर्को चाहिँ मोनिटरी पोलिसी 77-78 को चाहिँ एकदमै राम्रो चाहिँ मोनिटरी पोलिसी आएको छ। यो मोनिटरी पोलिसीले चाहिँ नेप्सेको सुनौलो दिनहरू, गोल्डन एरा सुरु हुन्छ कि भन्ने स्पेकुलेसन चाहिँ धेरैको छ। धेरै जुन चाहिँ विगतदेखि आउनुभएको पहिलेदेखि एक्सपिरियन्स भएको इन्भेस्टरहरूको पनि गोल्डन एरा सुरु हुन्छ भन्ने मान्यता चाहिँ धेरैजनाको चाहिँ विचार छ। अर्को कुरा हेर्ने हो भने चाहिँ अनलाइन ट्रेडिङ युजरहरू पनि एकदमै बढेका छन्। अहिले विगतमै 40-50 हजार जना जति त यो उसपछि नै लकडाउन पछि नै अनलाइन युजरहरू आउनुभयो। अझ डिम्याटको कुरा गर्ने हो भने त विगत 5 महिनामा चाहिँ 1,80,000 को एराउन्डमा चाहिँ नयाँ चाहिँ डिम्याट एकाउन्ट बनेको देखिएको छ। अनि अर्को एउटा मेन फ्याक्टर जुन नेप्सेमा धेरै नै यसले चाहिँ एकदमै धेरै नै इम्प्याक्ट पारेको भनेको हिस्टोरिकल साइक्लिक प्याटर्न। यो हाम्रो नेप्सेलाई विगतदेखि केलाएर हेर्ने हो भने जहिले पनि नेप्सेले चाहिँ 3 वर्षको बियर र 4 वर्षको बुल चाहिँ महसुस गरेको छ क्या नेप्सेले। विगतदेखि हेर्ने हो भने 3 वर्ष बियर 4 वर्ष बुल, अनि एभ्री बुलमा चाहिँ फन्डामेन्टल्ली सपोर्ट छ है। एभ्री बुलमा त्यस्तो होइन कि हावामा बढिरहेछ हावामा घटिरहेछ, एभ्री बुलमा चाहिँ त्यहाँ चाहिँ केही फन्डामेन्टल इफेक्ट छ है भन्ने कुरो नि हामीले मनन गर्नुपर्छ। एभ्री बियरमा चाहिँ फन्डामेन्टल्ली विक छ भन्ने कुरो नि हामीले त्यो चाहिँ मान्नुपर्छ। अनि अहिलेको हेर्ने हो भने 2016-17 को 1880 को 16 को 1880 तिरको जुन इन्डेक्स पछिको बियर सुरु भएको छ नि त्यो चाहिँ इन्डिङ स्टेजमै थियो। 3 वर्ष पुरा हुनै लगभग पुरा गर्दै थियो। जुन चाहिँ जब हामी बाउन्स ब्याक गऱ्यौँ 1098 समथिङ तिरबाट, त्यति बेला चाहिँ बियर साइकल चाहिँ
समाप्त भएको चाहिँ विगतको हिस्ट्रिकल हेर्ने हो भने चाहिँ समाप्त भएको देखिन्छ। अनि त्यो भएपछि नै बुल रन चाहिँ स्टार्ट गरिसकेको थियो। बिचमा चाहिँ कोभिड-19 को एफेक्टले थोरै रिट्रेसमेन्ट भयो। अब हामीले एक्सपेक्ट गर्न सक्छौँ अब फ्युचरमा पनि माइट बी यो बुल रन कन्टिन्यू नै हुनसक्छ है। सो अब हामीले के गरेका छौँ त भन्दाखेरि यो सबै एनालाइसिसहरू जम्मै एनालाइसिसहरू गर्न त हामीले यो सेसनमा सकिँदैन। हामीले चाहिँ के प्लान गऱ्यौँ भन्दाखेरि एनटिएले चाहिँ किन हामीले चाहिँ अब सबैलाई चाहिँ ट्रेनिङ नै दिउँ न त, फन्डामेन्टलको र टेक्निकलको ट्रेनिङ नै दिउँ होइन। अनि उहाँहरूलाई चाहिँ परिपक्व बनाउँ मार्केटमा आउने भन्दा पहिला भन्ने सोचाइले चाहिँ हामीले कोर्सेसहरू डिजाइन गरेका छौँ। अब मैले पर्सनल्ली चाहिँ जेनरल प्लस फन्डामेन्टल ट्रेनिङ दिने सोचमा छु, जसमा चाहिँ विल बी टकिङ अबाउट टाइप्स अफ कम्पनी अनि सोर्स अफ फन्डिङ, इक्विटी क्यापिटल, डेब्ट क्यापिटल, रिटेन अर्निङ, यसैमा आउँछ आइपिओ एफपिएको कुराहरू, बोनसहरूको कुराहरू, राइटको कुराहरू, बोन्ड डिबेन्चर जम्मै कुराहरू यहीँ आउँछ। अनि बाई सेल अर्डर्स इन नेप्से यो चाहिँ अर्डरको पनि टाइपहरू छ। अहिले टिएमएस पनि आएको छ। टिएमएसमा धेरैले नयाँ युजरहरूले चाहिँ टिएमएसमा अलिकति गाह्रो अप्ठ्यारो मान्नु भएको पनि देखिएको छ। अब सेटलमेन्टहरूको कुरा गर्छौँ, कमिसनहरूको कुरा हुन्छ, यो बेसिक कुरा हो, तर पनि यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। अब ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएस अनलाइनको कुरा भइहाल्यो। अनि नेप्सेका इन्डिसेसहरूको बारेमा कुरा गर्छौँ, नेप्सेमा स्टक प्राइसहरू कसरी फ्लक्चुएट भएको छ भन्ने कुराहरू पनि कुरा गर्छौँ। क्वालिटेटिभ क्वान्टिटेटिभ एनालाइसिसदेखि लिएर ब्यालेन्स सिट कसरी पढ्ने, ब्यालेन्स सिटमा अब फाइनेन्सियल स्टेटमेन्ट, प्रफिट लस स्टेटमेन्टहरू हुन्छ, तिनीहरू चाहिँ कसरी चाहिँ हामीले स्टडी गर्न सक्छौँ, कहाँबाट स्टडी गर्ने, कहाँबाट ल्याएर स्टडी गर्ने, के प्यारामिटरहरू हेर्ने त नि बिफोर इन्टरिङ इन्टु द सेकेन्डरी मार्केट भन्ने कुराहरू चाहिँ हामीले त्यस ट्रेनिङमा चाहिँ हामीले सिक्नेछौँ। त्यसै गरी हामीले सेक्टर वाइज डिस्कसन गर्छौँ, जसमा चाहिँ कुन सेक्टरले कसरी पर्फर्मेन्स गर्छ, कुन सेक्टरमा कस्तो फाइनेन्सियल प्यारामिटरहरू हेर्ने, चिजहरू फाइनेन्सियल रेसियोजहरू हेर्ने भन्ने कुराहरू हामीले हेर्छौँ। अनि म्युचुअल फन्डको बारेमा कुरा गर्छौँ, पोर्टफोलियो म्यानेजमेन्टको कुरा गर्छौँ र मोनिटरी पोलिसीको पनि कुरा गर्नेछौँ। सो यसरी चाहिँ म चाहिँ मेरो प्रेजेन्टेसन इन गर्न चाहेँ। अब प्रेजेन्टेसन इनमा चाहिँ मैले के भन्न चाहन्छु, यो दुईवटा स्टेटमेन्ट चाहिँ मलाई एकदमै प्यारो लाग्ने स्टेटमेन्ट, एकदमै मनपर्ने रुल्सहरू छ। वारेन बफेले भन्नुभएको रुल नम्बर 1 नेभर लुज मनी, रुल नम्बर 2 नेभर फर्गेट रुल नम्बर 1। थ्याङ्क यू। धेरै धेरै धन्यवाद महेश तपाईँ दाइलाई। हामीमा आज धेरै राम्रो कुराहरू राखेर यहाँबाट गइसक्नु भएको छ। र अबको क्रममा भने म हाम्रो अर्का स्पिकर ER अमित पौडेल दाइलाई यहाँ निम्ताउन चाहन्छु। उहाँ पनि पेसाले इन्जिनियर, सिभिल इन्जिनियर हुनुहुन्छ र विगत 3 वर्षदेखि यो सेयर मार्केटमा लाग्नु भएको छ र आफ्ना एक्सपिरियन्स र नलेजहरू उहाँले पनि आज हामीमा सेयर गर्दै हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा उहाँले आज सेयर मार्केटको टेक्निकल पार्टको बारेमा हामीलाई आज जानकारी दिन गइरहनु भएको छ। क्वेसन एन्सर सेसन चाहिँ इन्डमा हुनेछ अनि म त्यसको लागि च्याट सेक्सन पनि इन्डतिर नै ओपन गरिदिन्छु। सो अहिले केही क्वेसन एन्सर छ भने इन्डमा राख्नु होला है। र अब म अबको क्रममा ढिला नगरिकन अमित पौडेल दाइलाई यहाँ निम्ताउन चाहन्छु। नमस्कार सबैलाई, मेरो नाम चाहिँ अमित पौडेल अनि पेसागत रूपबाट हेर्दाखेरि चाहिँ म चाहिँ सिभिल इन्जिनियर हो। अनि विगतको 3 वर्षदेखि मैले पनि सेयर मार्केटमा चाहिँ लागिरहेको छु। अनि त्यसपछि मेरो स्पेसलाइजेसन चाहिँ यसमा अझै ट्रेडिङतिर छ। फन्डामेन्टल र टेक्निकल बोथ चाहिन्छ, तर म चाहिँ ट्रेडिङतिरको नै बाटो समात्ने गरेँ। हामी चाहिँ जहिले पनि सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्ने बेलामा चाहिँ के चाहिँ हामीले विचार गर्नुपर्छ भन्दाखेरि कि त इन्भेस्टमेन्टतिर लाग्ने कि त ट्रेडिङतिर लाग्ने होइन। एउटा मेन्टालिटी बनाएर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ, तर बिचमा स्ट्राटेजी चेन्ज गर्न चाहिँ हुन्न है। अनि त्यसपछि अब इन्भेस्टमेन्ट र स्ट्राटेजी दुइटै गर्न सकिन्छ, तर त्यो स्पेसिफिक हाम्रो चाहिँ इन्भेस्टमेन्ट हुन्छ नि अब कुनै स्टकमा, त्यसमा चाहिँ हामीले चाहिँ जुन स्ट्राटेजी बनाएछौँ सायद त्यही नै गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट हुन्छ, त्यही अनुसार नै स्टक सेलेक्सन गर्नुपर्छ है। अनि त्यसपछि ल अब चाहिँ हामी चाहिँ कन्टेन्टतिर जाऊँ। म चाहिँ टेक्निकलको पार्टहरू चाहिँ हजुरलाई भन्नेछु।
हजुर यो देखिरहेछ नि हैन? हजुर देखेको छ। सबभन्दा पहिला चाहिँ म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दा फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस चाहिँ के हो र तिनीहरूको बिचमा चाहिँ के डिफरेन्स छ भन्ने कुरा चाहिँ म हजुरलाई बुझाउन चाहन्छु। अब फन्डामेन्टल एनालिसिस भनेको चाहिँ के भन्दाखेरि एउटा एक्सटेन्सिभ प्रोसेस हो कि जुनमा चाहिँ हामी चाहिँ एउटा चाहिँ स्टकको प्राइसलाई कसरी असर पर्न सक्छ त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एनालिसिस गर्नुपर्छ क्या। यसमा के एनालिसिस पर्छ त भन्दाखेरि जस्तै अब गभर्मेन्ट पोलिसिजहरू, लिक्विडिटी, इन्ट्रेस्ट रेट्स, ब्याङ्क, एक्सटर्नल फ्याक्टर्स यताउता सबै हेर्नुपर्छ होइन। अनि त्यसपछि फन्डामेन्टल एनालिसिस भनेको चाहिँ कज अफ मार्केट मुभमेन्ट हो क्या है। तर टेक्निकल एनालिसिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो कुनै पनि स्टकको कि इन्डेक्सको होइन पास्ट प्राइस मुभमेन्ट्स अनुसार होइन अबको चाहिँ फ्युचर प्राइस मुभमेन्ट चाहिँ कस्तो हुनसक्छ त भन्ने कुरा चाहिँ अब चाहिँ हाम्रो चाहिँ यसले चाहिँ प्रिडिक्ट गर्ने काम गर्छ कि यो चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ अब म्याथको प्रिन्सिपल अनुसार, प्रोबेबिलिटी र स्ट्याटिस्टिक्स अनुसार काम गर्छ। अनि त्यसपछि टेक्निकल एनालिसिसले चाहिँ के देखाउँछ त भन्दाखेरि मार्केटमा परेको चाहिँ इफेक्ट चाहिँ देखाउने यसले काम गर्छ क्या है। अनि मार्केटमा पर्ने इफेक्टहरू देखाउने भएपछि के हो भन्दाखेरि चाहिँ यसले चाहिँ त्यसमा भएको चाहिँ सबै कजेसहरू, मान्छेको सेन्टिमेन्टहरू होइन त्यो साइकोलोजिकल कुराहरू सबै कुरा चाहिँ टेक्निकलले चाहिँ समेट्ने गरेको चाहिँ हामीले चाहिँ देख्न पाइन्छ है। अनि त्यसपछि फन्डामेन्टलमा चाहिँ हामीले चाहिँ कुनै पनि अब स्टकको हेर्नु पर्यो भने त्यसको चाहिँ के हेरिन्छ त भन्दाखेरि फाइनेन्सियल पर्फर्मेन्स होइन, म्यानेजमेन्ट कुनै पनि कम्पनीको होइन, ओभरअल मार्केटको कन्डिसन होइन, कुनै पनि स्टक अन्डर भ्यालुड छन् कि ओभर भ्यालुड छन् है। त्यही अनुसार फन्डामेन्टल हेरेर चाहिँ त्यही अनुसार फन्डामेन्टल हेरेर चाहिँ हामीले चाहिँ के अरे स्टक चाहिँ कुन चाहिँ स्टक चाहिँ अबको बुल रनमा विनर हुन्छ र बियर रनमा चाहिँ त्यसले चाहिँ थोरै लस चाहिँ बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। अनि जबकि हाम्रो चाहिँ टेक्निकल एनालिसिसमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि सपोर्ट र रेजिस्टेन्स कस्तो छ, तिनीहरूको मुभिङ एभरेजेस कस्तो छ है, ट्रेन्ड लाइन कुन ट्रेन्डमा मुभ भइरहेछ, अनि मोमेन्टम बेस्ड इन्डिकेटर्सहरू हुन्छ, अनि चार्ट प्याटर्न्सहरू स्टडी गरिन्छ है। अनि त्यसपछि यसरी नै अब यो फन्डामेन्टलको अहिले हेर्ने हो भने चाहिँ अब त्यही महेश चापाई सरले नि अलरेडी भनिसक्नु भयो है। राम्रो मोनिटरी पोलिसी छ, ब्याङ्क्सहरूमा हाई लिक्विडिटी छ, डिक्रिज इन इन्ट्रेस्ट रेट छ, सबैमा चाहिँ 1 डिजिट भन्दा तलमा चाहिँ इन्ट्रेस्ट रेट आइसकेछ है। अब त्यही हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो फन्डामेन्टल एनालिसिसले चाहिँ हाम्रो चाहिँ अब चाहिँ गोल्डन इरा स्टार्ट हुन्छ भन्ने छ। अनि त्यसपछि टेक्निकलले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ कुन पार्टमा गएर चाहिँ हामीले चाहिँ बाई गर्नुपर्छ, कुनमा सेल गर्नुपर्छ र कुन टाइम चाहिँ हामीले चाहिँ होल्ड गर्नुपर्छ, अनि कुन टाइममा चाहिँ हामीले चाहिँ मार्केटसँग अवे नै भएर बस्नुपर्छ होइन। त्यो चाहिँ हामीलाई चाहिँ यो टेक्निकलले भनिदिने गर्छ है। अब टेक्निकलको के एजम्सन्सहरू छ टेक्निकल एनालिसिसको है, त्यो एकचोटि हामी हेरौँ अनि म एजम्सन्सहरू हजुरलाई बुझाउने प्रयास गर्छु। टेक्निकलको 4वटा चाहिँ मुख्य रूपमा चाहिँ एजम्सन्सहरू छ। त्यो 4वटा एजम्सहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ मार्केट डिस्काउन्ट्स एभ्रिथिङ फर्स्ट एजम्सन होइन। अनि त्यसपछि हिस्टोरिक ट्रेन्ड रिपिट्स इटसेल्फ। अब भन्छ नि हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने चाहिँ यो पहिलेबाटको हाम्रो चाहिँ एउटा ठुलो कोट हो होइन। अनि त्यही कोट चाहिँ यता यहाँ हाम्रो स्टक मार्केटमा पनि एप्लाई हुन्छ। अनि त्यसपछि अर्को हाम्रो एजम्सन भनेको चाहिँ मार्केट प्राइस मुभ्स इन ट्रेन्ड। कुनै पनि स्टकको प्राइस, इन्डेक्सको प्राइस त्यो सबै चाहिँ एउटा ट्रेन्डमा मुभ गर्ने गर्छ। अब त्यो चाहिँ किन मुभ गर्ने गर्छ त भन्ने कुरा चाहिँ म हजुरलाई भन्छु है एकछिनमा, अब नेक्स्ट स्लाइडमा छ। अनि त्यसपछि हाउ क्वेसन इज मोर इम्पोर्टेन्ट देन वाइ क्वेसन इन टेक्निकल एनालिसिस है। अब मार्केट डिस्काउन्ट्स एभ्रिथिङ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो मार्केटमा चाहिँ जुन पनि यो अब मोनिटरी पोलिसी आउनु लाग्यो नि होइन, अब फिस्कलको पोलिसीहरू आउने, यो इकोनोमिक फिगर्सहरू, अब अनि त्यसपछि इन्ट्रेस्ट रेट डाउन हुने, अनि मान्छेको फियर, होप, प्यानिक, यो सबै रिमर्सहरू हुन्छ नि मार्केटमा फैलाउने, त्यो सबै कुरा, यो पोलिटिकल वार यताउताको कुरा सबै कुरा चाहिँ हाम्रो चाहिँ चार्टमा चाहिँ अलरेडी रिफ्लेक्ट भइसक्छ क्या। त्यो अलरेडी रिफ्लेक्ट भइसक्छ। सुरुमा चाहिँ प्राइसमा चाहिँ हामीले चाहिँ रेस्पोन्स देख्छौँ, त्यसपछि बल्ल हामीले न्युजमा हेर्न पाउँछौँ कि त्यो कुरा। किनभने अब त्यो जताततै पनि हुन्छ है, अझै नेपालको कन्टेक्स्टमा चाहिँ अलि बढी नै हुन्छ।
इनसाइडर ट्रेडिङ चाहिँ बढी हुन्छ। अनि त्यसपछि त्यही कम्पनीको मान्छे यताउताहरूबाट चाहिँ हल्ला यताउताबाट चाहिँ फैलिएर होइन त्यो कन्फिडेन्सियल न्युजहरू पनि फैलिएर चाहिँ त्यो अलरेडी चाहिँ त्यहाँ तिनीहरू मान्छेहरूले चाहिँ अब स्टक उठाउने कि बेच्ने त्यो अलरेडी गरिसकेका हुन्छन् होइन। त्यही कुरा चाहिँ प्राइसमा त्यही भएर मुभमेन्ट देखिहालिन्छ। त्यस कारणले चाहिँ टेक्निकल एनालिसिसले चाहिँ के एजम गरेछ भन्दाखेरि चाहिँ मार्केट एक्सन डिस्काउन्ट्स एभ्रिथिङ भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्छ है। अनि त्यसपछि यही अब किन त नि यो चाहिँ टेक्निकल एनालिसिसमा यो प्राइसहरू स्टकको प्राइसहरू मुभमेन्ट्सहरू चाहिँ किन चाहिँ एउटा ट्रेन्ड्स बनाउँछ, किन एउटा प्याटर्न्स बनाउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ अब यसमा हेरौँ होइन। मान्छेको बिहेभियर भनेको त्यही इमोसनले पुरै ड्राइभ गरेको हुन्छ प्राय। मार्केट भनेको एउटा इमोसनल मान्छे हो, मार्केट भनेको एउटा इमोसन हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अनि त्यसपछि त्यो मान्छेको त्यो इमोसन अनुसार चलेको मार्केटले एउटा ट्रेन्ड र प्याटर्न फलो गर्छ क्या। जहिले पनि त्यो ट्रेन्ड र प्याटर्न फलो गर्छ अनि त्यही ट्रेन्ड र प्याटर्न नै रिफ्लेक्ट गर्ने गर्छ क्या होइन। अनि त्यही एउटै फलो गरिराखेको ट्रेन्ड र प्याटर्न त अब रिपिट हुन सक्छ भनेपछि त हामीले त प्रिडिक्ट गर्न सक्छौँ नि त होइन। त्यसैको आधारमा नै के हो भन्दाखेरि चाहिँ टेक्निकल एनालिसिस चाहिँ त्यसैको आधारमा चल्छ क्या। अब यही हिस्ट्री रिपिट्स इटसेल्फ भनेर चाहिँ 1 मिलियनिया यानि 1000 वर्षबाट चाहिँ यो चाहिँ मान्छेहरूले चाहिँ यो फ्याक्ट थाहा पाइराखेको मान्छे हो होइन। यो चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो मान्छेको साइकोलोजिकल ब्रेन अनुसार नै के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ रिपिटेटिभ कम्पल्सन भन्ने चाहिँ हाम्रो चाहिँ साइकोलोजी हुन्छ क्या मान्छेको क्या। यो चाहिँ एउटा साइकोलोजिकल फेनोमेना नै हो होइन। अनि यो विकिपिडियाबाट यसको उस पनि के अरे मैले यसको डेफिनेसन पनि हजुरहरूलाई देखाइरहेको छु है। रिपिटेटिभ कम्पल्सन गर्ने चाहिँ हामी सबैको बाध्यता जस्तै हो कि यो अलरेडी बाई इभोल्युसन नै हो हाम्रो। अनि त्यसपछि यो हजुरहरूलाई पनि हजुरहरूको आफ्नो सन्दर्भमा पनि भइरहेको छ होला क्या। हजुरहरूले एउटै मिस्टेक बारम्बार दोहोऱ्याइराख्नुहुन्छ होइन। अनि कुनै बानी व्यवहार हजुरहरूलाई चाहिँ अब चेन्ज गर्न होइन कि तोड्न त्यो गर्न चाहिँ एकदम गाह्रो पर्ने अनि एकदम ढिलो चेन्ज गर्न सक्ने नयाँ वातावरणमा ट्याक्कै घुलमिल हुन चाहिँ अलिकति गाह्रो हुने भन्ने चाहिँ त्यो चाहिँ मान्छेहरूको चाहिँ एउटा फेनोमेना नै हो होइन। त्यस कारणले गर्दाखेरि पनि यही एउटै मिस्टेक दोहोऱ्याएको कारणले नै हाम्रो चाहिँ एउटा चाहिँ प्याटर्न एउटा ट्रेन्ड चाहिँ फलो गर्ने गर्छ टेक्निकल एनालिसिसले। अब यो चाहिँ किन यस्तो हुन्छ त भन्दाखेरि चाहिँ अब एउटै मिस्टेक चाहिँ किन मान्छेहरूले गरे गर्छन् त। अनि ह्युमन साइकोलोजी कसरी रिलेट गर्छ त हाम्रो टेक्निकल एनालिसिससँग भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जहिले पनि यो बुल र बियर साइकल हुन्छ नि त्यसमा चाहिँ मान्छेले गरिराख्ने मिस्टेक भनेको यही एउटै साइकल हो क्या। मान्छेले यही एउटै साइकलमा जहिल्यै चल्छ होइन। त्यस कारणले गर्दाखेरि पनि एउटा ट्रेन्ड र एउटा प्याटर्न फलो गर्छ क्या। अब हेर हामी बुल मार्केटको सुरुतिर हेरौँ भने मार्केटमा चाहिँ एकदम अप्टिमिजम हुन्छ क्या। मान्छेको सबैको मनमा आश हुन्छ है। सबैले चाहिँ अब चाहिँ सेयर मार्केटबाट पैसा कमाउन दिन आए है। सेयर मार्केटमा पैसा हालेपछि त पैसा आउँदो रहेछ है भनेर चाहिँ हल्का हल्का मान्छेको मनमा चाहिँ आशा पलाउँदै जान्छ क्या। अनि त्यसपछि बिस्तारै बढाउँदै जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ यो लेभलमा पुगिसक्छन् कि सेयर मार्केट बढ्दा अरूहरूको फलानाले यति फाइदा गर्यो फलानाले उति फाइदा गर्यो भन्ने देख्दा के बुझ्छन् भन्दाखेरि सेयर मार्केटमा त अन्धाधुन्दा पैसा हालिदिनु पर्यो। पैसा हालिदिएपछि सेयर मार्केटमा चाहिँ पैसा आइहाल्छ। सेयर मार्केटमा रेट अफ रिटर्न कमाउन पैसा कमाउन केही डिफिकल्टी नै छैन होइन। पैसा भनेको यत्तिकै सेयर मार्केटमा हालिदिनु पर्यो आँट्नु पर्यो त्यति भएपछि आइहाल्छ भन्ने हुन्छ। मान्छेले केही स्टडी नै नगरिकन चाहिँ सेयर मार्केटमा त्यसपछि इन्भेस्ट गर्न थाल्छ है। अब हजुरको यो युफोरिया लेभल भनेको चाहिँ एक्सट्रिम एक्साइटमेन्टको लेभल हो क्या। मान्छेहरू सबैले होइन अब सेयर मार्केटमा पैसा हाल्न थाल्छन् क्या। त्यसपछि न्युज पेपरहरूमा हेडलाइन आउँछ सबै सेयर मार्केटबाट आयो भने चाहिँ सेयर मार्केटबाट यति कमायो उति कमायो नयाँ कारोबारको रेकर्डहरू तोडिँदै जान्छ होइन। अनि सबै मान्छेहरूलाई के लाग्छ भन्दाखेरि मैले राम्रो ठाउँमा इन्भेस्टमेन्ट गरेँ अब चाहिँ यहाँबाट चाहिँ राम्रो रेट अफ रिटर्न आउँछ भन्ने हुन्छ। अनि त्यसपछि बिस्तारै घट्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हल्का सेयर मार्केट घट्दै गयो मान्छेहरूलाई हल्का घाटा हुँदै गयो भने चाहिँ मान्छेहरूलाई एङ्जाइटी हुन सुरु गर्छ। ए मेरो पैसा त डुब्ने भयो कि भन्ने यस्तो चाहिँ हल्का सोच आउँछ। अनि त्यसपछि अझै घट्दै जाँदाखेरि त यो त केही होइन यो त टेम्पोररी डाउन टाउन हो मार्केटले चाहिँ रिकभर गरिहाल्छ नि म चाहिँ यहाँ त यो सेयर मार्केटमा लङ टर्मको लागि आएको हो भन्ने यस्तो विचार गर्छन्।
यही कारणले गर्दाखेरि पनि हजुरले सुरुमा जुन ट्रेडिङ स्ट्राटेजी बनाउनुहुन्छ त्यही अनुसार नै फलो गर्नुहोस् भनेर चाहिँ मैले चाहिँ हजुरलाई सरसल्लाह दिएको। हजुरले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्नुहोस् 2-3 वर्ष 5 वर्ष त्यसरी इन्भेस्टमेन्ट गर्नुहोस्। अनि ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस राख्नुहोस्। जब मार्केटमा दम छैन भन्ने थाहा पाउनुहुन्छ तब चाहिँ हजुरले चाहिँ क्लोज गरिहाल्नुपर्छ है। अनि त्यही मान्छेहरूलाई डिनायल गर्न सुरु गर्छन्, अब यो टेम्पोरेरी डाउन टर्न हो, म यहाँ लङ टर्ममा आएको हो भनेर चाहिँ यो डिनायल गर्न सुरु गर्छन्। त्यसपछि बिस्तारै बिस्तारै मान्छेको अझै सेयर मार्केट घट्दै जाँदाखेरि चाहिँ मान्छेहरूमा चाहिँ प्यानिक सिचुएसन क्रिएट हुन्छ है। अब प्यानिक सिचुएसन क्रिएट भएपछि चाहिँ मान्छेहरूले चाहिँ सबैले बेच्दै जान्छन्, कतिजना अड्केको हुन्छन्, तर प्रायले बेचेर सेयर मार्केट झन् तल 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 घटिरहेको हुन्छ, बियर साइकल चलिरहेको हुन्छ। अनि त्यसपछि अन्तिमको टाइममा चाहिँ अब मान्छेहरूको सबैको मनमा चाहिँ के हुन्छ भन्दाखेरि यो मार्केट चाहिँ मैले भनेको जस्तै बाटोमा हिँडेन, यो त मार्केट अलि गाह्रो रहेछ, यो मार्केट बुझ्न सकिन्न, यो यत्तिकै हावाको भरमा चल्ने रहेछ, मार्केट भनेको चाहिँ त्यस्तै रहेछ भनेको चाहिँ सबैको मनमा चाहिँ आशा हुन्छ है। अनि त्यसपछि चाहिँ बिस्तारै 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 पछि चाहिँ त्यो टाइममा चाहिँ इन्भेस्ट गर्ने टाइममा त्यो अल्टिमेट वर्स्ट डाउन टर्नमा चाहिँ अनि त्यसपछि अरूहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न स्टार्ट गर्छन्। त्यो चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरू प्लेयर्सहरू तिनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न सुरु गरेर अनि त्यहाँबाट बिस्तारै बिस्तारै हल्का हल्का सेयर मार्केट बढ्दै गएर होइन बुलिसनेस आउन लागेपछि मान्छेको मनमा चाहिँ फेरि होप आउँछ, अनि त्यसपछि फेरि रिलिफ आउँछ, अनि फेरि सेयर मार्केटबाट कमाइन्छ भन्ने हुन्छ है। अनि त्यसपछि अन्तिमसँग गएर चाहिँ त्यही फेरि अप्टिमिजमकै साइकलमा आउँछ। अनि यही साइकल चाहिँ जहिले चलेको गरेर गर्ने कारणले नै टेक्निकल एनालिसिसले चाहिँ एउटा चाहिँ स्पेसिफिक प्याटर्न कि ट्रेन्ड चाहिँ फलो गर्छ, अनि त्यो ट्रेन्ड चाहिँ प्रिडिक्टेबल हुन्छ है। अब एउटा चाहिँ हामीले चाहिँ सिम्पल के अरे एउटा टेक्निकल एनालिसिस टुल होइन फिबोनाची सिक्वेन्स भन्नेको चाहिँ हामीले चाहिँ म हजुरलाई डिस्क्राइब गर्न जान्छु होइन। अब यो फिबोनाची सिक्वेन्स भनेको चाहिँ के भन्दाखेरि एउटा चाहिँ सिरिज अफ नम्बर हो क्या, जुनमा चाहिँ पास्ट 2 नम्बर्सहरू जोड्दाखेरि चाहिँ त्यसपछिको आउने नम्बरहरू आउँछ क्या होइन। अब जस्तै यो 1 भयो, 1 र 1 जोडेर 2 भयो, 1 र 2 जोडेर 3, 2 र 3 जोडेर 5, 5 र 3 जोडेर 8, यसरी नै एउटा चाहिँ फिबोनाची सिक्वेन्स बन्दै जान्छ है अन्तिमसँग। अनि त्यसपछि यो फिबोनाची सिक्वेन्सको चाहिँ रमाइलो कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ पास्टको 2टा नम्बर जोड्दाखेरि पनि त्यही आउने होइन। अनि त्यसपछि कुनै पनि नम्बरलाई चाहिँ 1.618 ले मल्टिप्लाई गर्दाखेरि पनि त्यसपछिको अगाडिको नम्बर आउँछ क्या। जस्तै अब 1 + 1 जोड्दा 2, 1 + 2 जोडेर 3 त्यसरी आयो नि होइन। अब सुरुतिर त हल्का चाहिँ हजुरको चाहिँ यसको एक्युरेसी हुन्न, तर त्यसपछि जाँदाखेरि एक्युरेसी बढ्दै जान्छ कि, किनभने यो भनेको इनिसियल फेज हो, जाति यो डाटा जस्तै हो कि स्ट्याट्स जस्तै हो कि, थोरै डाटा भयो भने थोरै एक्युरेसी, धेरै डाटा भयो भने धेरै एक्युरेसी हुन्छ क्या। अब 2 लाई 1.618 ले मल्टिप्लाई गर्नु हल्का हल्का 3 को नजिक आउँछ, 3 लाई 1.618 ले मल्टिप्लाई गर्नु 5 को नजिक आउँछ, 5 लाई त्यसरी नै चाहिँ 1.618 ले मल्टिप्लाई गर्नु गोल्डन रेसियो भन्छ त्यसलाई, त्यसरी मल्टिप्लाई गर्दा गर्दा यो सबै नम्बर आउँछ है। अब हजुरले क्याल्कुलेट गरेर क्याल्कुलेटरमा ट्राई गरेर पनि हेर्नुहोस् यो। अनि यो गोल्डन रेसियो 1.618 भन्ने चाहिँ अनि यो फिबोनाची सिरिज चाहिँ हाम्रो चाहिँ सेयर मार्केटमा चाहिँ एकदमै काम गर्ने अनि त्यसपछि एकदम इफिसियन्ट टुलको रूपमा पनि देखेको चाहिँ हामीले चाहिँ थाहा पाइएको छ है। त्यस कारणले गर्दाखेरि अब सेयर मार्केटको धेरै इन्डिकेटर 100वटा इन्डिकेटर्सहरू मध्येमा यो पनि एउटा इन्डिकेटर हो, अनि यो इन्डिकेटरले अब नेप्सेमा पनि काम गर्छ। यो गोल्डन रेसियो अघि मैले भने नि 1.618 भन्ने गोल्डन रेसियो छ नि, जुनले चाहिँ अब फिबोनाची सिक्वेन्स बनेछ, त्यो गोल्डन रेसियो फेरि हामीले चाहिँ पुरै नेचरमा पुरै प्रकृतिमा हामीले चाहिँ देख्न पाउँछौँ कि यो चाहिँ किन चाहिँ त्यो रिपिटिसन हुन्छ त भन्दाखेरि यही गोल्डन रेसियो हामीले प्रकृतिमा जताततै देखेको भएर यही कुरा हाम्रो दिमागमा पनि अड्केको हुन्छ क्या, हाम्रो सबकन्सियस माइन्डमा है। अब यो गोल्डन रेसियोले एउटा चाहिँ स्पाइरल कर्व बनाउँछ है। यो 1 भयो, 1 पछि फेरि अर्को 1 भयो सिक्वेन्सको, अनि त्यसपछि 2 भयो, 3 भयो, 5 भयो, 8 भयो, यसरी जोडेर एउटा स्पाइरल बनाउँछ। यो स्पाइरल हामीले धेरै ठाउँमा देख्न सक्छौँ, जस्तै अब फ्लावरको पेटल्सहरूमा देख्न सक्छौँ है। अनि त्यसपछि टोर्नाडोको फर्मेसन कसरी भयो है, त्यसमा पनि यही गोल्डन रेसियो नै काम गर्छ। अनि यहाँ हाम्रो ग्यालेक्सी कसरी फर्म भन्छ, ग्यालेक्सीको सेप कस्तो हो, त्यो पनि पुरै गोल्डन रेसियोको स्प्यान अनुसार नै एक्सपान्ड हुँदै जान्छ। अनि यही गोल्डन रेसियोको यो स्पाइरल कर्व चाहिँ हामीले चाहिँ स्नेल्सहरूको चाहिँ
सेलहरुमा पनि देख्न सकिन्छ। अनि त्यसपछि हाम्रो बडी पार्ट्समा पनि यो चाहिँ मजाले देखिन सकिन्छ। जस्तै यो कान, अनि त्यसपछि हाम्रो यो मुखको बनावट छ नि, फेसको चाहिँ बनावट चाहिँ गोल्डन रेसियो अनुसार नै बनेको, अनि गोल्डन रेसियो अनुसार बनेको फेस नै हामीलाई चाहिँ राम्रो लाग्ने भन्ने यस्तो चाहिँ यो हाम्रो एउटा साइकोलोजिकल प्याटर्न हो है। अब यो गोल्डन रेसियो हजुरले आफ्नो चाहिँ हातमा पनि देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि यो फिङ्गर्सहरुमा 2, 3, 5, 8 अनुसार नै यो चलिरहेको छ। हाम्रो थम्ब प्रिन्टमा पनि अब गोल्डन रेसियोहरु चलिरहेको छ। अब त्यस कारणले गर्दाखेरि जताततै यो गोल्डन रेसियो, यो फिबोनाची देखिने कारणले गर्दाखेरि नै हाम्रो शेयर मार्केटमा पनि मान्छेको साइकोलोजी त्यसरी नै भएर चाहिँ रिपिटिभ प्याटर्न, यही गोल्डन रेसियोको प्याटर्न अनुसार त्यस्तै अरू टेक्निकल एनालिसिसको प्याटर्नहरु पुरै साइकोलोजी चाहिँ समेटेको छ भन्ने चाहिँ म देखाउन खोजेछु है हजुरहरुलाई। अब चाहिँ हामीले चाहिँ यो फिबोनाची सिरिज र सम बेसिक टुल्स इन नेपाल स्टक मार्केटमा चाहिँ कसरी काम गरिरहेछ भन्ने चाहिँ म हजुरलाई देखाउन खोजे। अब यो चाहिँ हाम्रो चाहिँ नेप्सेको इन्डेक्स छ। यो इन्डेक्समा चाहिँ अब त्यसपछि यहाँ हेर्यौं भने हामीले म हजुरलाई एउटा चाहिँ बेसिक अहिले भर्खरै भनेको चाहिँ मा चाहिँ एउटा चाहिँ EMA भन्ने टुल है, मुभिङ एभरेज एक्सपोनेन्शियल भन्ने टुल, अनि त्यसपछि फिबोनाचीको एफिसिएन्सी कतिको छ, अनि टेक्निकल एनालिसिसमा चाहिँ कतिको काम गर्छ भनेर देखाउन खोजे। यो EMA क्रस भनेको नि एक्सपोनेन्शियल मुभिङ एभरेज नै हो। यो चाहिँ क्रस, यसको क्रस स्ट्र्याटेजी युज गर्न खोजिरहेको छौँ हामीले अहिले, त्यही भएर चाहिँ म यो एप्लाई गरेँ। सर्ट 5 लङको 20 राख्छौँ हामी। यो EMA को चाहिँ एउटा सिम्पल रुल के छ भन्दाखेरि चाहिँ हरियो लाइनले क्रस गरेर रातो लाइनले क्रस गरेर माथि गयो भने मार्केट बुल हो, मार्केटमा दम छ। त्यतिखेर क्रस गर्ने बित्तिकै हरियोले रातोलाई क्रस गरेर माथि जाने बेलामा चाहिँ हामीले पैसा इन्भेस्ट गर्ने। अनि त्यसपछि हरियोले रातोलाई क्रस गरेर तल आयो भने चाहिँ मार्केटमा दम गयो। अनि त्यसपछि चाहिँ अब चाहिँ हामीले चाहिँ पैसा खिच्नुपर्छ भन्ने बुझ्नुपर्छ है। अब यो सिम्पल इन्डिकेटर टुलले चाहिँ कतिको काम गर्छ त हामी भनेर चाहिँ एकचोटि मार्केटमा हेर्छौँ है त। अब यो क्रस भएको ठाउँमा कहाँ क्रस गरेछ भनेर म देखाइदिन्छु हजुरहरूलाई। यहाँ गरेछ, त्यही हरियो माथि हुँदाखेरि किन्ने, अनि त्यसपछि रातो माथि हुँदाखेरि चाहिँ बेच्ने, हरियो तल हुँदा बेच्ने, त्यो रुल हो। अब हरियोले रातोलाई क्रस गरेर माथि गयो, यहाँ किन्यो, ठिक छ, यहाँ किन्यो, अनि यहाँ आएर चाहिँ बेच्यो। कतिको काम गर्यो नि हैन। अनि यति चाहिँ हजुरको प्रॉफिट बुक भयो। यहाँ आएर किन्यो, अनि त्यसपछि फेरि यहाँ आएर बेच्यो है। अनि त्यसपछि हजुरको यतातिर हामी हेर्छौँ भने यहाँ आएर किन्यो, अनि यहाँ आएर बेच्यो। यो सिम्पल मस्ट, यो टेक्निकल एनालिसिसको मस्ट सिम्पल र मस्ट ल्यागिङ टुल हो क्या। अब इन्डिकेटर्सहरुको पनि आफ्नै दायरा हुन्छ, आफ्नै लिमिटेसन्स हुन्छ है। अब इन्डिकेटर्सको यति सजिलै इन्डिकेटर युज गरेर मार्केटमा कमाउन सक्ने भए त सबैले कमाउँथ्यो होला। अब यो इन्डिकेटरहरुको एउटा रुल चाहिँ के हो भन्दाखेरि चाहिँ यसको चाहिँ अब कति ठाउँमा चाहिँ यही एउटा इन्डिकेटरमा मात्र भर परेर हुन्न, हामी धेरै इन्डिकेटरहरु मर्ज गर्न सक्नुपर्छ। अनि त्यसपछि बेस्ट डिसिजनतिर लाग्न सक्नुपर्छ। अनि त्यसपछि इन्डिकेटर मात्र नभइकिन अरू धेरै टेक्निकल एनालिसिसको टुल युज गरेर सबै हामीले चाहिँ बेस्ट इफिसिएन्ट डिसिजन मेकिङ गर्नुपर्छ। अब यो इन्डिकेटरको मात्र भर पर्ने भए हजुरले यहाँ आएर फेरि बेच्नुहुन्थ्यो, यहाँ किन्नुहुन्थ्यो, यहाँ आएर बेच्नुहुन्थ्यो, किन्नुहुन्थ्यो, यो यस्तो चलिराख्थ्यो। यसले राइट डिसिजन त दिन्छ, तर कतिचोटि हजुरलाई चाहिँ इन्डिकेटरमा मात्र भर पर्ने भए यहाँभरि चाहिँ हजुरलाई फल्स डिसिजन पनि दिन्छ है। हजुरको डुब्ने बेलामा त अब मार्केट झर्ने बेलामा यसले देखाइदिने नै भयो, तर फल्स इन्डिकेसन देखाएको कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ ब्रोकरेजमा चाहिँ चार्ज जान सक्छ है। अब अघि नै मैले डिस्क्राइब गरेको हजुरलाई फिबोनाचीको एउटा सिम्पल कतिको इफिसिएन्सी छ भनेर म हजुरलाई यहाँ देखाइदिन्छु। अब फिबोनाचीले के भन्यो भन्दाखेरि चाहिँ यो फिबोनाचीले देखाएको यो पोइन्ट अनि यो पोइन्टमा गएर चाहिँ हाम्रो चाहिँ अड्किन सक्छ है त बजार भन्ने कुरा हो। अब त्यहाँ गएर चाहिँ बजार प्राय अड्केकै देखिन्छ, किनभने मान्छेको माइन्ड पनि साइकोलोजी अनुसारै काम गरेको हुन्छ है।
त्यही साइकोलोजी पनि फिबोनाचीले देखाइदिन्छ। त्यो सँगसँगै अरू धेरै टुल पनि युज गर्नु पर्यो हामीले। यहाँ देखाइदिन्छ। यहाँबाट अनि यहाँबाट मार्केटको समाप्त रूप हेर्दाखेरि यहाँबाट गएर यहाँ ठोकिएर फेरि तल आएर फेरि यहाँ तल गयो, अनि त्यसपछि यहाँ आएर चाहिँ अनि त्यसपछि यहाँ थिम अड्किन खोज्यो, अनि मार्केट यही रेन्जमा चाहिँ मार्केट चाहिँ मुभ गरिराखेको हुन्छ। यसरी नै इफिसियन्टली चाहिँ फिबोनाचीले चाहिँ काम गरेको चाहिँ हामीले देख्न सक्छौँ मार्केटमा है। यही अब यो बेसिक टुल भयो। अब यो सँगसँगै अब हजारवटा इन्डिकेटर्स छन् अब हाम्रो टुलमा, यहाँ हेर्न सक्नुहुन्छ। अनि हजारवटा छन्। अब यहाँ कति छन् त्यसपछि अरू बाहिरको पनि छन्, यता पनि छ उता पनि छ, जताततै छ। अब कुन चाहिँ युज गरेर इफिसियन्ट गर्ने त इफिसियन्ट डिसिजन मेकिङ गर्ने, कसरी आफ्नो रिस्क टु रिवार्ड रेसियोलाई मेन्टेन गर्ने र सबभन्दा बेस्ट इफिसियन्ट डिसिजन गर्ने भन्ने थाहा पाउनको लागि त हामीले चाहिँ डिटेलमा पढ्नु नै पर्छ है। डिटेलमा नपढिन्जेलसम्म चाहिँ प्रायः चाहिँ यस्तै फल्स इन्डिकेसन आउने, अनि त्यसपछि चाहिँ हामी चाहिँ टेक्निकल इन्डिकेटरहरू त्यसपछि टेक्निकल एनालिसिसको भर पर्न छोड्ने, अनि त्यसपछि त्यहीँबाट चाहिँ लगभग फल्स डिटेक्सनले गर्दाखेरि नै हाम्रो चाहिँ मनी लुज हुने चान्स बढी हुन्छ। अब यो भयो। अब यसरी नै इएमए, एक्सपोनेन्शियल मुभिङ एभरेज र फिबोनाचीको मात्र देखाए सम बेसिक इक्जाम्पल। सबै देखाउन त अहिले साध्य पनि छैन होइन यति सर्ट टाइममा। अनि त्यसपछि अब चाहिँ हामीले अब फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस चाहिँ मर्ज गरेर कसरी चाहिँ हामीले चाहिँ बेस्ट डिसिजन मेकिङ गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है। यो एउटा चाहिँ केस स्टडी छ होइन, नेप्सेको चाहिँ 1668 को अस्ति भर्खरीको चाहिँ रिसेन्ट फलको चाहिँ एउटा चाहिँ केस स्टडी चाहिँ मैले बनाएको छु। अनि त्यसबाट चाहिँ हामीले चाहिँ फन्डामेन्टल र टेक्निकल एनालिसिसको चाहिँ कसरी मर्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेरिन्छ। फिबोनाचीको लाइनहरुको कुरा गर्दिनु पर्छ नि त, 1600 गति यताउता यहाँ लाइन छ, यो लाइन लिङ्क भन्छ भन्नु पर्छ नि। सबैले यहाँ बुझ्छ नि त, सुरुमा त मान्छेले थाहा। अनि के अरे यो हामीले फेब्रुअरी 27 सम्म चाहिँ यस्तो न्युज सुनिरहेका थियौँ है। फेब्रुअरी 27 सम्म चाहिँ कोरोना भाइरसको चाहिँ लेटेस्ट अपडेट्सहरू के थियो होइन, वर्ल्डमा कस्तो थियो, वर्ल्डको स्टक मार्केट कसरी चलिरहेको थियो। अब मलाई के भन्न चाहन्छु भने वर्ल्डको फाइनेन्स र इकोनोमीसँग नेपालको इकोनोमी चाहिँ खासै त्यस्तो रिलेटेड चाहिँ छैन होइन। वर्ल्डको इकोनोमीसँग त्यस्तो मर्जिङ छैन। तर यो कोरोनाको असरमा चाहिँ किन त्यस्तो देखियो त भन्दाखेरि यो कोरोना भाइरस चाहिँ कुनै एउटा फाइनेन्सियल क्राइसिस नभइकन चाहिँ यो चाहिँ एउटा चाहिँ एपिडेमिक पेन्डेमिकको क्राइसिस भएर यो क्राइसिस चाहिँ वर्ल्ड वाइड नै फैलेको कारणले चाहिँ देखिएको हो है। अब त्यसपछि अब वर्ल्डभरि फैलिँदै गइरहेछ। अनि त्यसपछि यहाँ चाहिँ वर्ल्डभरिमा लगभग त्यतिखेर फेब्रुअरी 27, 2020सम्म चाहिँ 82,000 केसेसहरू देखिरहेछ, 51 कन्ट्रिजहरूमा देखिरहेछ होइन। अनि त्यसपछि वर्ल्डको अरू स्टक मार्केटहरूमा अहिलेसम्मको चाहिँ 2008 पछिको फाइनेन्सियल क्राइसिस पछिको अहिले चाहिँ वर्स्ट एभर हिट भइरहेछ सबै स्टक मार्केटमा। भनेपछि यही कुरा यही कोरोना भाइरसको उस चाहिँ नेपालमा आउँदाखेरि पनि नेपालको चाहिँ स्टक मार्केटमा कसरी हिट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्छ है। अब पोजिटिभली हिट गर्न सक्थ्यो, नेगेटिभली हिट गर्न पनि सक्थ्यो, यो टाइमसम्म हामीले भन्न सकिन्न। ल भनिदिउँ है त, मानिदिउँ त्यो कुरा, त्यो दुइटै कुरा मानिदिउँ। तर यसले पोजिटिभली हिट गरेछ कि नेगेटिभली हिट गरेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ टेक्निकलले चाहिँ कन्फर्मेसन दिन्छ क्या, टेक्निकलले चाहिँ इन्डिकेसन दिन्छ। त्यो टेक्निकलले दिएको इन्डिकेसनको रूपमा चाहिँ हामीले चाहिँ यो फन्डामेन्टल र टेक्निकल दुइटै मर्ज गरेर चाहिँ आफ्नो चाहिँ बेस्ट इफिसियन्ट डिसिजन मेकिङ गर्नुपर्छ है। अब यो कसरी गरेछ, कसरी त्यो देखाएको छ त भन्ने कुरा पनि म हजुरलाई यहीँ देखाउन खोजेँ। अब जस्तै अब हाम्रो फिबोनाचीले पनि यहाँ देखाइरहेछ है। फिबोनाचीले पनि कति 1668 को इन्डेक्स अनि 1668 को इन्डेक्स, अनि त्यसपछि यता यहाँ 1557 को इन्डेक्स, यो 1470 को इन्डेक्स अनि 1408 को इन्डेक्स, यो सबैमा चाहिँ फिबोनाचीको चाहिँ एउटा अड्किन सक्ने पोइन्ट छ भनेर चाहिँ देखाइदिएछ होइन। तर अब यही पोइन्टबाट चाहिँ किन चाहिँ मार्केट फर्कियो त? अब यो टाइम भनेको चाहिँ हजुरको चाहिँ यहाँ तल डेट हेर्न
चाहनुहुन्छ भने चाहिँ 27 फेब्रुअरी 2020 हो यो लास्ट ग्रिन क्यान्डल भनेको त्यो टाइमको क्यान्डल हो है। अब त्यसपछि हामीले चाहिँ यो चाहिँ कसरी मर्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ भयो यो 1668 को चाहिँ पास्ट हिस्ट्री रेकर्ड्सहरुसँग हेर्ने फिबोनाची प्लस अब पास्ट हिस्ट्री रेकर्ड्ससँग हेर्दाखेरि 1667 मा त एउटा चाहिँ पहिलेबाटको चाहिँ यहाँ हामीले हेर्छौं भने यहाँ त एउटा पहिलेबाटको रेजिस्टेन्स थियो नि त, रेजिस्टेन्सलाई यसरी गर्दियौं हैन, पहिलेबाटको रेजिस्टेन्स थियो। अनि त्यसपछि अब यहाँबाट चाहिँ मार्केटले चाहिँ रिभर्सल डाउनटर्न लिन सकिन्छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ फिबोनाचीले नि भन्यो, यो पास्ट हिस्ट्रीले नि भन्यो। अनि त्यसपछि त्यो कोभिडको असर पनि यहाँबाट चाहिँ अब के रिभर्सल आउन सक्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ एन्टिसिपेसन स्पेकुलेसन थियो। अब यो मार्केट सुई अब यो 1560 तिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स छ हैन, रेजिस्टेन्स थियो, सुई तोड्यो। 1667 पनि सुई सबै तोड्यो हैन। अनि अब चाहिँ यहाँ आएर चाहिँ किन यस्तो भयो त भन्दाखेरि यो टाइमसम्म उहाँ फन्डामेन्टलको न्युज पनि सुनियो, प्लस हजुरको अब यहाँबाट यो बिग रेड क्यान्डलले चाहिँ अब चाहिँ मार्केटमा दम छैन है, अब चाहिँ यो रिभर्सल पोइन्ट नै हुने भयो है भनेर चाहिँ भनिदिन्छ क्या। हजुरले चाहिँ अब यसरी फन्डामेन्टल र टेक्निकल एनालिसिस बोथ जानेर चाहिँ मर्ज गर्नुभयो भने यो रेड क्यान्डल, यो बिग रेड क्यान्डलको विदिन क्लोजिङ डेमा चाहिँ हजुरले आफ्नो चाहिँ सेल गर्नुहुन्छ 1597 को इन्डेक्समा हैन। जबकि हजुरले चाहिँ अब इन्डिकेटरको वेट गर्नुभयो भने यो पोइन्टमा आएर चाहिँ सेल गर्ने चाहिँ भनेर चाहिँ हजुरले चाहिँ चान्स पाउनुहुन्छ हैन। अनि त्यसपछि यहाँ बिग रेड क्यान्डल भइदिएछ हैन, त्यसपछि एउटा मनमा आशा पनि पलाउँछ। अनि त्यसपछि यहाँ आएर चाहिँ हजुरले चाहिँ सेल गर्नुहुन्छ, यहाँ आएर सेल गर्ने चाहिँ हजुरको चाहिँ चान्स हुन्छ यहाँ कि यहाँ दुईटैमा सेल गर्नुभयो भने हजुरको चाहिँ नराम्रै घाटा हुन सक्छ, थोरै फाइदा हुन सक्छ भनौँ न। अब इनकेस अब कसैले अब यो पोइन्टमा इन्भेस्ट गर्नुभयो भने त अब मार्केटले चाहिँ कमब्याक गर्ला कि भनेर चाहिँ सेल नगरिकन बस्ने मान्छे नै टन्नै हुन्छ खास भन्नु पर्दाखेरि। अब हल्लाकै भरमा हैन मार्केट त 2000 पुग्छ, 2500 पुग्छ, 3000 पुग्छ भनेर बस्ने वेट गर्ने मान्छे पनि टन्नै हुन्छन् है। तर टेक्निकल एनालिसिसले चाहिँ हामीलाई चाहिँ कतिखेर मार्केटमा दम छ कतिखेर दम छैन भनेर चाहिँ क्लियर रुल दिन्छ क्या। अब यसरी नै हामीले चाहिँ बेस्ट इफिसिएन्ट डिसिजन मेकिङ गर्न सकिन्छ फन्डामेन्टल र टेक्निकल एनालिसिस मर्ज गरेर है। अब त्यसपछि समग्र रूपमा चाहिँ अब चाहिँ हामीले चाहिँ नेपाल स्टक मार्केटमा चाहिँ कस्तो टाइपको इन्भेस्टर्सहरू देख्न सकिन्छ त भन्ने कुरामा चाहिँ म हजुरलाई ब्रिफ डिस्क्रिप्सन दिन चाहन्छु हैन। त्यसलाई चाहिँ मैले चाहिँ लायन्स डियर एन्ड ग्रास रिलेसनशिप भनेर चाहिँ दिइरहेको छु। अब लायन्स डियर्स र ग्रास भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हैन, लायन्सहरू भनेको चाहिँ मार्केटको प्लेयर्सहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हैन, अनि त्यसपछि इन्टेलिजेन्ट इन्भेस्टर्सहरू तिनीहरूलाई गनिन्छ हैन। अब यो लायन्सहरूले के गर्छन् त भन्दाखेरि चाहिँ तिनीहरूले कुनैमा इन्भेस्ट गर्न खोजेछन्, कुनैमा ट्रेड गर्न खोजेछन् भने त्यो सम्बन्धीको चाहिँ एक्सटेन्सिभ रिसर्च गर्छन्, त्यसको फाइनेन्सियल र टेक्निकल एनालिसिस दुईटै पक्षको चाहिँ एक्सटेन्सिभ रिसर्च गर्छन्, स्टडी गर्छन्, अनि बल्ल चाहिँ बाई सेलको डिसिजन गर्छन् क्या है। अनि इन्डिकेटर ट्रेडर्सहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ इन्डिकेटर्सहरूले कहिले बाहिर सेल सिग्नल दिन्छ भनेर चाहिँ कुरेर बसिरहेको हुन्छ हैन। जब चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर्सहरूले चाहिँ पैसा चाहिँ स्टक मार्केटबाट चाहिँ पैसा हालेर चाहिँ स्टक मार्केटबाट चाहिँ स्टक्स उठाइसकेपछि त्यहाँ चाहिँ अब मार्केट बढ्दै गयो भने इन्डिकेटरले अब बढ्ने सिग्नल दिन्छ नि त, त्यसपछि बल्ल चाहिँ अनि इन्डिकेटर ट्रेडर्सहरूले चाहिँ उठाउने काम गर्छन् हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ ग्रास लेभलको मान्छे भनेको चाहिँ प्राय चाहिँ हल्लामै इन्भेस्ट गर्ने, ट्रेड गर्ने, अनि खासै रिसर्च स्टडी नगर्ने, अनि मान्छेहरूसँग प्राय अब सोध्ने अब बढ्छ कि बढ्दैन भन्ने, अनि त्यही हल्लाकै पछाडि लाएर चाहिँ इन्भेस्ट गर्नेहरूलाई चाहिँ मैले चाहिँ ग्रास लेभलको भन्ने छु है। ग्रासलाई डियरले खान्छ अनि डियरलाई लायन्सले खान्छ, त्यही त हो नि हैन। अब घाँसलाई खानै पर्यो, अब मृगलाई चाहिँ बाघले सिंहले खान्छ हैन। अनि के अरे अब चाहिँ यो हाम्रो चाहिँ लायन्सहरूमा चाहिँ के फरक छ त, लायन्स र डियर्स अनि ग्रासमा चाहिँ अझै अरू के फरक छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लायन्सका मान्छेहरूकोमा चाहिँ स्टडी बेस राम्रो हुन्छ अनि तिनीहरूको इमोसनल स्टेबिलिटी बढी हुन्छ ट्रेडिङ डिसिजनमा
है इमोसनली स्टेबल चाहिँ हुनुपर्छ सेयर मार्केटमा इन्भेस्ट गर्ने भएपछि है। अनि डियर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ प्राय चाहिँ लेस प्रफिट बुक गरिरहेको हुन्छ है बुल मार्केटमा नि। अनि बियरमा पनि लुज गर्ने पनि अब अलिक कमै हुन्छ ग्रास लेभलको मान्छेहरू भन्दा। अनि प्राय चाहिँ रेन्ज मार्केटमा चाहिँ अलिक लस गरिरहेको हुन्छ किनभने चाहिँ यता लायन्सहरूले उठाइसकेपछि इन्डिकेटरले इन्डिकेसन दिन्छ अनि त्यसपछि इन्भेस्ट गर्दाखेरि त यता यहाँ लायन्सहरूको चाहिँ प्रफिट बुक गर्ने टाइम आएर चाहिँ प्रफिट बुक गर्छ अनि त्यसपछि हल्का हल्का चाहिँ घटिसक्छ क्या। हजुरले डियर्सहरू हुनुहुन्छ भने उहाँले पनि इन्डिकेटर ट्रेडरबाट प्राय चाहिँ रेन्ज मार्केटमा होइन कि कुनै स्ट्रङ बुल कि बुल नआइन्जेलसम्म उहाँहरूले पैसा कमाउन अलिक गाह्रो पर्छ होइन, गाह्रो देख्छु मैले। अनि त्यसपछि यो ग्रास लेभलको मान्छेहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ प्राय चाहिँ अब बियरिश ट्रेन्डमा पनि लामो टाइमसम्म स्टक होल्ड गर्ने, मार्केटको दम कहिले गयो भन्ने थाहा नै नहुने अनि धेरै लस बेहोर्नु पर्ने होइन। अनि रङ सोर्सबाट इन्फर्मेसन पाइरहेका हुन्छन्। अनि त्यसपछि प्राय त तिनीहरूले बेचेपछि चाहिँ प्राइस इन्क्रिज हुन्छ र तिनीहरूले चाहिँ किनेपछि चाहिँ डिक्रिज भइरहेको हुन्छ क्या। तिनीहरूले किन्ने बित्तिकै आफूले स्टक किन्ने बित्तिकै प्राइस डिक्रिज हुने अनि त्यसपछि आफूले बेच्ने बित्तिकै चाहिँ प्राइस चाहिँ बढ्ने भयो भने चाहिँ मैले चाहिँ अलि जानेर हुन्छु, मैले स्टडी गर्नुपर्छ भन्ने चाहिँ हजुरले बुझे हुन्छ किनभने हजुर चाहिँ त्यो ग्रास क्याटेगोरीमा पर्नुभएको छ भन्ने कुरा चाहिँ त्यहीबाट चाहिँ सङ्केत पाइन्छ है। अब अर्को यो मेन कुरा अब सेयर बजारमा चाहिँ पुरै हल्लाको बजार हो होइन, यहाँ त सबै खेलाडीहरूले नै चलाउँछ। नेपाल सेयर बजारमा चाहिँ खासै टेक्निकल चाहिँ काम गर्दैन भन्ने चाहिँ धेरैजनाको धारणा नै हुनसक्छ है। यो टेक्निकल एनालिसिस नै एउटा मिथ हो भन्ने कुरा नै एनालिसिस हुनसक्छ है। तर एउटा कुरा चाहिँ मैले चाहिँ अघि हजुरलाई इक्जाम्पल पनि दिएँ, एक्सपोनेन्सियल मुभिङ एभरेज र फिबोनाची एउटा सिम्पल टुल हुन् होइन त्यो टेक्निकल एनालिसिसको। अब त्यस्तै अरू धेरै टुल युज गरेर कुनै पनि अब बजारका खेलाडीहरू ठुल्ठुला माछाहरूले चाहिँ अब तिनीहरूले चाहिँ सपोज कुनै पनि पौडी नजान्ने मान्छेले के स्विमरले चाहिँ अब चाहिँ कुनै खोलाको होइन खोला तर्नु पर्ने छ भने खोलाको उल्टो तरङ्गबाट उल्टो डिरेक्सनबाट त तर्न खोज्दैन होला नि त होइन। जान्ने मान्छेले त अब खोलाको सँगसँगै बग्ने चाहिँ तिनीहरूको स्ट्राटेजी हुन्छ नि त। त्यसकारण हजुरको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो टेक्निकल एनालिसिस बढी काम गर्ने कारण पनि के हो भन्दाखेरि चाहिँ इनकेस त्यो ठुलो माछाहरू अनि त्यो ठुलो खेलाडीहरूले खेलाउन पनि यही टेक्निकल एनालिसिस हेरेर नै खेलाउँछन् क्या। त्यो कारणले गर्दाखेरि नै अब तिनीहरूले त एनालिस्ट गर्ने मान्छे टेक्निकल एनालिस्टहरू हायर गरेर बेस्ट डिसिजन मेकिङको लागि होइन तिनीहरूसँग सरसल्लाह लिने त्यस्तो गर्न सकिन्छ। तर प्राय कमन मान्छेहरूले त हामीले त्यसरी अब मान्छे हायर गर्न त सकिन्न नि त। त्यही भएर आफैले लर्न गरेर स्टडी गरेर तिनीहरूको मुभमेन्ट चाहिँ हामीले थाहा पाएर चाहिँ इन्भेस्ट गर्ने हो हामीले है। अनि त्यसरी नै इन्भेस्ट गरेर फास्ट इन्भेस्टमेन्ट गर्न सकियो भने इन्टेलिजेन्ट इन्भेस्टर्समा पर्न सकिन्छ कि इन्डिकेटरबाट गर्न हेरियो भने इन्डिकेटरबाट सबै इन्डिकेटरहरू कहिले कहिले कुन इन्डिकेटरले कुन डिसिजन मेकिङ दिन्छ कहिले कहिले कुन इन्डिकेटरले अर्कै दिन्छ क्या। एउटाले एउटा भनेछ अर्कोले अर्को भनेछ एउटाले अझै कन्फर्मेसनको लागि वेट गर भन्छ होइन। त्यस्तो गर्दा गर्दा प्राय चाहिँ इन्डिकेटर ट्रेडर्सहरूले पनि अलि ढिलो डिसिजन मेकिङ गर्ने अनि त्यसपछि लस बेहोर्नु पर्ने चाहिँ हामीले चाहिँ यो मार्केटमा चाहिँ देखिरहेका छौँ। अब बेसिकल्ली चाहिँ अब एउटा चाहिँ बुलिश ट्रेन्डमा चाहिँ कसरी एउटा बुलिश ट्रेन्ड लाग्छ त बुलिश ट्रेन्डमा चाहिँ कसरी साइकल चल्छ त भन्दाखेरि चाहिँ म चाहिँ यही इन्डिकेटर ट्रेडर्स इन्टेलिजेन्ट इन्भेस्टर र अनि त्यसपछि साधारण मान्छे पब्लिकहरूको चाहिँ भ्यू पोइन्टबाट चाहिँ तिनवटा यो बुलिश ट्रेन्ड र बियरिश ट्रेन्डको चाहिँ एउटा चाहिँ साइकल प्रेजेन्टेसन देखाइरहेको छु है। अब इन्टेलिजेन्ट इन्भेस्टरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इन्टेलिजेन्ट इन्भेस्टरको चाहिँ जहिले के हुन्छ भने एउटा इमोसनल स्टेबिलिटी हुन्छ अनि त्यसपछि उसले धेरै रिसर्च गर्ने कारणले गर्दाखेरि उसको स्टडी बेस राम्रो भएको कारणले अब चाहिँ सेयर मार्केटको चाहिँ अब घट्दाखेरि बुलिश ट्रेन्ड आउनुभन्दा अगाडि बियरिश त आइहाल्छ अनि त्यसपछि घट्दै घट्दै एउटा लोएस्ट मिनिमम पोइन्टमा त पुग्छ नि त। जस्तै अब हामीले यो स्टक मार्केटको इक्जाम्पल हेर्छौँ भने पहिलाको 1100 को इन्डेक्स भनेको चाहिँ यसरी नै एउटा चाहिँ बियरिश ट्रेन्ड भइएको इन्डेक्स भनेर भन्न सकिन्छ है। इन्टेलिजेन्ट इन्भेस्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ल अब जति घट्नु थियो यही घटिसक्यो अब चाहिँ उठाउने पालो आयो है भन्ने चाहिँ उसले चाहिँ आफ्नो स्टडी अनुसार चाहिँ पत्ता लगाएर त्यहाँबाट चाहिँ उठाउन सुरु गर्छ कि एउटा बुलिश मार्केटमा है। अनि त्यसपछि इन्टेलिजेन्ट इन्भेस्टर्सहरू सबैले उठाउन सुरु गरिसकेपछि चाहिँ इन्डिकेटर ट्रेडर्सहरूले पनि त्यहीँबाट चाहिँ
अब प्राइस बढ्छ होइन, इन्डिकेटर्सहरूले पनि सिग्नल दिइराख्छन्। अनि त्यसपछि त्यो दुइटै गरेर चाहिँ इन्डिकेटर ट्रेडर्सहरूले पनि अलिकति बढिसकेपछि अनि त्यसपछि है ल यो उठाउने बेला भयो है भनेर चाहिँ इन्डिकेटर ट्रेडरहरूले नि बुझिसक्छन् है। अनि त्यसपछि इन्डिकेटर ट्रेडरहरूले नि उठायो, इन्टेलिजेन्ट इन्भेस्टरहरूले नि उठायो, उठाउँदा उठाउँदा बढ्छ, सेयर मार्केट बढ्छ। त्यसपछि लास्टमा गएर चाहिँ पब्लिकहरूले पनि सेयर मार्केटबाट कमाइदो रहेछ है त भनेर चाहिँ के अरे न्युज पेपरको हेडलाइनमा देख्छन्। अनि त्यसपछि आफ्नो मान्छे साथीभाइ यताउता फलानाबाट सुनेको हुन्छन् होइन। अनि अब कुनै ब्याङ्कको स्टक, कुनै इन्सुरेन्सको, कुनै कम्पनीको स्टकहरू 1000 पुग्छ, 2000 पुग्छ, सबै सोसियल मिडियाहरूमा हल्लामा फैलिरहेको हुन्छ। त्यही हल्लामा लागेर चाहिँ इन्भेस्ट गरिरहेको हुन्छन् होइन। अनि त्यसपछि कमन मान्छेहरू, पब्लिक मान्छेहरूले पनि त्यहाँबाट इन्भेस्ट गर्न स्टार्ट गर्छन्। अनि त्यहाँबाट इन्भेस्ट गरेर पुरै बढ्दै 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 गएपछि चाहिँ हजुरको चाहिँ लास्टमा गएर चाहिँ बुलिसको इन्डिङमा चाहिँ इन्टेलिजेन्ट इन्भेस्टरले चाहिँ आफ्नो चाहिँ बुकिङ स्टार्ट गर्छ है, प्रफिट बुकिङ स्टार्ट गर्छ। अब यो साइकल चाहिँ हामीले चाहिँ चार्ट्समा कसरी हेर्न सकिन्छ त भन्दाखेरि होइन, ल अब सपोज मानिदिउँ अब यो अस्तिकै रिसेन्ट राइज, यो लकडाउन पछिको राइज हेर्ने भयो भने हजुरको यो रातो क्यान्डलको फर्ममा नै इन्टेलिजेन्ट इन्भेस्टर्सहरूले अब चाहिँ यही हो, अन्तिम घटाइ यही नै हो, योभन्दा अझै तल चाहिँ घट्दैन है त भनेर चाहिँ बुझेर चाहिँ तिनीहरूले यहीँबाट नै उठाउन सुरु गरिसकेका थिए इन्टेलिजेन्ट इन्भेस्टरहरूले। इन्टेलिजेन्ट इन्भेस्टरहरूले चाहिँ उठाउन सुरु गर्यो त्यहाँबाट। अनि त्यसपछि बढ्दै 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 गयो। अनि त्यसपछि एक दिन करेक्सन लियो मार्केटले होइन, अब 2 दिन छ नन स्टप सर्किट हानेपछि। अनि त्यसपछि फेरि बढ्दै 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 गयो, यहाँ क्रस आयो। तर यो खास एक्सपोनेन्सियल मुभिङ एभरेज पनि डाइनामिक नेचरको हुन्छ। खास यो क्रस चाहिँ यहाँ अहिले यो देखिए पनि यो क्रस चाहिँ खास आएको भनेको चाहिँ हजुरको 1360 मा हो क्या, 1360 मा हो। ट्याक्कै भएको मान्छेहरूलाई थाहा हुन्छ, प्राय मान्छेहरूले यो 1360 को लेभल वेट गरेर बसेको थिए त्यतिखेर। अनि गोल्डन क्रस आउने बित्तिकै बाई गरेको थिए। अब यो डाइनामिक नेचर भएर चाहिँ हल्का तल देखिएको हो। अब इन्डिकेटर इन्भेस्टरले ल यहीँबाट भयो नि, यहीँबाट भए पनि इन्डिकेटरहरूले चाहिँ बल्ल यहाँबाट चाहिँ इन्भेस्ट गर्न सुरु गर्छन् इन्डिकेटर ट्रेडर्सहरूले। अनि इन्डिकेटर ट्रेडर्सहरूले यहाँबाट गर्न लागेपछि झ्याम मार्केट बढ्यो, फेरि घट्यो आएर फेरि यहीँ तल आइसकेपछि कतिजना मान्छेले अब होइन मार्केटमा अब दम गइसक्यो भनेर बेच्न स्टार्ट गरिसक्छन् इन्डिकेटर ट्रेडर्सहरूले पनि। अनि त्यसपछि पब्लिकले त अब यहीँ किनेको हुन्छ, अब बढ्छ भनेर यहीँ किनेको हुन्छ, अब बढ्छ भनेर। अनि त्यसपछि तिनीहरू त डुब्ने कुरा भइहाल्यो। अनि त्यसपछि यहाँबाट घट्दै आएपछि फेरि यो हजुरको 1363 को लाइनमा आएर चाहिँ अब मार्केटले चाहिँ फेरि दम देखाउन लाग्यो है। त्यसपछि फेरि इन्टेलिजेन्ट इन्भेस्टरहरूले अर्को लट चाहिँ बाई गर्छन्, अब चाहिँ यो बढ्न सक्छ त है भनेर। अब ट्याक्कै सिग्नल आएको भनेको चाहिँ यतातिर हो, यहाँसम्म यो टाइमसम्म चाहिँ हाम्रो चाहिँ 2020 19 जुलाईबाट 2020 24 अगस्तसम्म चाहिँ हजुरको चाहिँ रेन्ज मार्केट गइरहेको थियो। अनि इन्टेलिजेन्ट इन्भेस्टरहरूले यो पोइन्ट देखेर चाहिँ अनि त्यसपछि यहाँबाट फेरि उठाउन स्टार्ट गरिसकेको थिए। अनि इन्डिकेटर ट्रेडर्सहरूले नि उठाए। अब यहाँबाट उठाउँदै जाँदाखेरि पब्लिकहरूले यहाँ उठाउँछन्, फेरि मार्केट घट्दैछ। अब मार्केटको कस्तो रूप लिन्छ भन्ने त अब हेर्न बाँकी नै छ। त्यो सम्बन्धी म हजुरलाई विस्तृत रूपमा अहिले पछि भनौँला होइन। यो मार्केटको ट्रेन्ड कसरी जान सक्छ र मार्केटमा चाहिँ हामी चाहिँ के हेर्नुपर्छ, कति टाइमसँग आत्तिनु पर्दैन भन्ने कुरा। यसरी नै एउटा चाहिँ यहाँबाट बियरिश ट्रेन्ड स्टार्ट भयो। अनि त्यसपछि यो बुलिसकोमा चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर यहाँ पर्छ, इन्डिकेटर ट्रेडर्स यहाँ पर्छ, पब्लिकको सेन्टिमेन्ट चाहिँ यहाँ पर्छ है। हाम्रो 1149 को इन्डेक्समा चाहिँ इन्टेलिजेन्ट इन्भेस्टरले उठाउँछ, अनि 1360 मा चाहिँ इन्डिकेटर ट्रेडरले, अनि त्यसपछि पब्लिकले चाहिँ प्राय 1500 को लेभल कि 1400 को नजिकैतिरको लेभलमा उठाउँछन्। यसरी नै चाहिँ एउटा चाहिँ बुलिस ट्रेन्ड फर्म गर्छ है। अब इन्सेन राइज इन प्राइस चाहिँ देख्न सकिन्छ हामीले एउटा कुनै बुलिस ट्रेन्डमा। अब बियरिश ट्रेन्डमा चाहिँ कसरी देख्न सकिन्छ त भन्दाखेरि चाहिँ बियरिश ट्रेन्डमा चाहिँ इन्टेलिजेन्ट इन्भेस्टरले चाहिँ अब टप यही पोइन्ट हो है भन्ने चाहिँ थाहा पाएर चाहिँ प्रफिट बुक गरेर चाहिँ सेल गर्न स्टार्ट गर्छ। त्यही देखेर त्यो फ्लक्चुएसन देखेर प्राइस पनि डाउन हुँदै जान्छ। इन्डिकेटरहरूले नि ल बेच भनिदिन्छ। अनि त्यसपछि इन्डिकेटर ट्रेडर्सहरूले पनि त्यसपछि डिसिजन मेकिङ गर्छन्।
अनि लास्टमा आएर चाहिँ पब्लिकले पनि अनि त्यसपछि के अरे हामी त फसिएछौँ, हामी त ट्र्यापमा परेछौँ, यो किनेको एकदम घाटा लाग्यो भनेर प्रायले अब यो अझै घट्छ भनेर प्यानिक सेलिङ गर्न स्टार्ट गर्छन् होइन। अब लङ टर्ममा बियरिस रन छ भने चाहिँ हजुरको चाहिँ के अरे कतिजनाले पब्लिकले लङ टर्मसम्म पनि होल्ड गरेर बस्छन् अनि त्यसपछि धेरै लस बेहोर्नु परेको हुन्छ। हाम्रो 1881 को इन्डेक्सबाट झरेको बियरिस साइकलमा पनि अब त्यसरी नै चाहिँ अब चाहिँ मार्केटमा दम गइसके पनि स्टक होल्ड गरेर धेरै लस बेहोर्नु परेको देखिराखेको छ। अनि त्यही हो, अब यो मार्केट एकदम तल पुगिसकेपछि फेरि इन्टेलिजेन्ट इन्भेस्टरले अब चाहिँ कति घट्नु थियो घटिसक्यो, अब चाहिँ फेरि बाई गर्नुपर्छ है त भनेर चाहिँ बुझिसकेको हुन्छ। अब यही कुरा हामीले चार्टमा हेर्नु पर्दाखेरि एउटा बियरिस साइकल, हाम्रो बियरिस साइकल हेर्दाखेरि यो बुलिस भयो, यो फ्लक्चुएसन भयो, यसलाई त खास हामीले सानोतिनो फ्लक्चुएसन मान्न सकिन्छ। अब यो हाम्रो चाहिँ पहिलाको चाहिँ 1800 सम्मको चाहिँ हाम्रो चाहिँ बुलिस रन थियो, त्यसपछि आएको चाहिँ यो बियरिस रन यहाँ हो है। इन्टेलिजेन्ट इन्भेस्टरले चाहिँ अब यो त ठुल्ठुलो फ्लक्चुएसनमा पनि अब यहाँबाट यहाँसम्मको फ्लक्चुएसन, यहाँबाट फ्लक्चुएसन, यस्तो फ्लक्चुएसनमा त खेल्ने नै भइहाल्यो होइन। तर चाहिँ प्राय मान्छेहरूले यो बियरिस ट्रेन्डमा पनि अब कमन मान्छेहरू, पब्लिक मान्छेहरू चाहिँ धेरै डुबेका छन् क्या। तिनीहरूलाई चाहिँ थाहा नभएर अब मार्केट कहिले 2000 पुग्छ, 3000 पुग्छ, 4000 पुग्छ भनेर बसेका हुन्छन्। तर मार्केटले दम चाहिँ यहीँ तोडिसकेको थियो क्या, मार्केटले दम यहीँ तोडिसकेको थियो। अब यो 5 डे र 20 डे भन्दा पनि अब त्यसपछि ट्याक्कै ठुल्ठुलो साइकलमा हेर्नु पर्दाखेरि त हामीले चाहिँ यो चाहिँ 50 अनि लङमा चाहिँ 200 राखेर हेर्नुपर्छ। लङ रनमा ठुल्ठुलो साइकल 3 वर्ष 4 वर्षको हेर्दाखेरि हामीले यो सेटिङ राखेर हेरेका हुन्छौँ है। मार्केट चाहिँ अब चाहिँ मार्केटको दम लिनु चाहिँ अलिक गाह्रो छ है त भन्ने कुरो त यहाँबाट थाहा पाइसकेको हुन्छ। अनि त्यसपछि यो रातो लाइन क्रस नगरिन्छ, यहाँबाट फेरि बाई गरिन्छ, यहाँ सेल गरिन्छ। अनि त्यसपछि यहाँबाट तल आउँदा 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 जाँदाखेरि बल्ल यहाँबाट थाहा पाइन्छ। नत्र भए हजुरको यो हेर्नु त यो 2017 नोभेम्बर 1बाट यत्रो वर्षसम्ममा त 2019 सम्ममा चाहिँ इन्भेस्ट गर्ने मान्छेले त एउटा इन्भेस्ट गर्दैन नि त। अब बुलिस रन आउनु लाग्यो है भन्ने थाहा पाएपछि बल्ल इन्भेस्ट गर्छ नि त यो टाइमसम्ममा। यसरी नै अब यो टपमा चाहिँ अब इन्टेलिजेन्ट इन्भेस्टरहरूले चाहिँ बेच्न खोज्यो, बिचमा आएर इन्डिकेटरहरू, अनि त्यसपछि चाहिँ लास्टमा आएर चाहिँ पब्लिकहरूले चाहिँ अब यस्तो यस्तो तल तलको पोइन्टमा अघि नैको साइकल अनुसारै चलिरहेको छ। हामीले टेक्निकल एनालिसिसमा त्यही भेट्छौँ हेर्दाखेरि। अब यही भयो हाम्रो बुलिस र बियरिसको दुईटा साइकल भनेको चाहिँ यसरी चल्ने गर्छ। अनि यही साइकल चाहिँ जहिले चलेको चलै गर्ने कारणले पनि एउटा ट्रेन्ड र प्याटर्न फर्म गर्छ है। अब चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे स्टक मार्केट चाहिँ के हो त। अब स्टक मार्केटमा चाहिँ हामीले कसरी लाग्नुपर्छ त, कसरी स्टडी गर्नुपर्छ त। अब स्टडी गर्ने धेरै तरिकाहरू हुन्छन् होइन। अब त्यो अनुसार हेर्नु पर्दाखेरि चाहिँ हामी के भन्न सकिन्छ भने स्टक मार्केट इज फिल्ड विथ अनसर्टेनिटिज क्या। एकदम फ्लक्चुएसन्स र अनसर्टेनिटिज चाहिँ स्टक मार्केटमा भइ नै राख्छ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ एकदम लसेसहरू बेहोर्नु परेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ मानसिक तनाव पनि एकदम बढ्न सक्छ। अनि त्यसपछि आफूले बल्ल तल्ल गरेर कमाएको पैसा अब डुब्दाखेरि पनि, झ्याप्पै डुब्दाखेरि पनि एकदम फ्रस्ट्रेटिङ हुन सक्छन् मान्छे है। त्यही भएर हामीले चाहिँ यो स्टक मार्केटमा लाउनुभन्दा अगाडि जहिले पनि बेसिक्स राम्रोसँग जानेर, फन्डामेन्टल पनि जानेर, अनि त्यसपछि टेक्निकल पनि जानेर, अनि राम्रोसँग गरेर एक्सपिरियन्स सुरुमा चाहिँ थोरै पैसा इन्भेस्ट गरेर एक्सपिरियन्स लिने, अनि त्यसपछि यो सबै नलेज भएपछि बल्ल अनि राम्रो इन्भेस्टमेन्ट गर्न चाहिँ मैले प्रायःलाई सल्लाह दिन्छु है। अब यो स्टक मार्केटको अब सिक्दाखेरि यो सबै बेसिक्स, फन्डामेन्टल्स र टेक्निकल एनालिसिस सिक्दाखेरि कसरी सिक्नुपर्छ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अन्डरस्ट्यान्डिङ, कन्सेप्टहरू अन्डरस्ट्यान्डिङ गर्ने रूपमा चाहिँ जानुपर्छ कि यो टेक्निकल एनालिसिसको पनि। अब स्टेप्स होइन कि, स्टेप्स त जहाँ पनि सिकिन्छ होइन, तर कन्सेप्ट सिक्यो भने चाहिँ हामीले चाहिँ यो इन्डिकेटर्सको सेटिङ्सहरू यताउता अरू अब चाहिँ मार्केट चाहिँ कसरी गइरहेको छ भन्ने कुरा पनि पुरै बुझिराखेका हुन्छौँ। अनि त्यही अनुसार नै हामी चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर बन्न सकिन्छ क्या। अब इन्टेलिजेन्ट इन्भेस्टर र इन्डिकेटर ट्रेडरमा फरक नै त्यही हो क्या। एउटाले कन्सेप्ट बुझेर गइरहेको हुन्छ, अर्कोले स्टेप रिमेम्बर गरेर गइरहेको हुन्छ क्या।
प्रायः त बजारमा मैले धेरैजनालाई इन्डिकेटर ट्रेडिङ गरेर हल्का हल्का कतिजनालाई फ्रस्ट्रेट भएको पनि देखिरहेको छु, टेक्निकल एनालिसिस काम गर्दैन भन्ने टाइपको होइन। त्यसको लागि चाहिँ अब पेसेन्स चाहिन्छ, अनि त्यसपछि अहिले राम्रोसँग लर्न गर्नुपर्छ। अब जस्तै एउटा यो म्याथको जोक छ इक्जाम्पल है, रिमेम्बरिङ र अन्डरस्ट्यान्डिङको डिफ्रेन्स चाहिँ के हो त भनेर बुझाउनको लागि अब यो एउटा लिमिटको जोक छ। अब 1/8 x-8 भनेको 1/8 गर्दाखेरि इन्फिनिटी हुन्छ, यो इन्फिनिटी हो होइन। तर अब बुझ्ने मान्छेले यो इन्फिनिटी आयो यसरी आयो भन्ने बुझेको हुन्छ, तर चाहिँ जसले घोकेको हुन्छ अब यो 8लाई त कोल्टो बनाएर राख्दैछ है त भनेर चाहिँ अब 5लाई पनि त्यसरी कोल्टो बनाएर राखिदियो। यहाँ पनि इन्फिनिटी नै हुनुपर्ने तर 5लाई कोल्टो बनाएर राखिदियो। यस्तो यस्तो कारणले अब मिसअन्डरस्ट्यान्डिङको एउटा सानो इक्जाम्पल हो यो। यस्तो यस्तो मिसअन्डरस्ट्यान्डिङले चाहिँ हजुरलाई चाहिँ स्टक मार्केटमा धेरै नै गुमाइराखेको चाहिँ मैले चाहिँ इक्जाम्पल्सहरू केसेसहरू देखिरहेको छु है। अब त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ मैले सानो कोट लिएको छु, मलाई एकदम राम्रो लागेको है। लर्निङ फ्रम आवर ओन मिस्टेक इज गुड बट लर्निङ फ्रम अदर्स मिस्टेक इज द बेस्ट वी क्यान डु भन्छन् क्या। हामीले आफ्नै गल्तीबाट चाहिँ सिकियो भने त्यो राम्रो हो होइन। अनि त्यसपछि अरूको गल्तीबाट सिकेर त्यही गल्ती नदोहोऱ्याइएन भने त्यो भनेको चाहिँ हामीले गर्न सक्ने बेस्ट नै त्यही हो क्या। अनि त्यसको लागि के चाहिन्छ त भन्दाखेरि एउटा स्टक मार्केटमा चाहिँ आफूले जानेको कुराहरू अन्डरस्ट्यान्डिङहरू चाहिँ करेक्ट छ कि छैन त भनेर चाहिँ एउटा बुझाइदिनको लागि एउटा मेन्टर चाहिँ चाहिन्छ है। अनि त्यो इमोसनल डिसिप्लिन यताउता सबै चाहिन्छ। अब त्यो इमोसनल स्टेबिलिटी नभइन्जेलसम्म चाहिँ हामीले चाहिँ स्टक मार्केटमा चाहिँ गेन लिन सकिन्न होइन। अब त्यही हो, अब एउटा मेन्टर भयो भने त्यसले लिएको एक्सपिरियन्सहरू होइन त्यो मिस्टेक्सहरूबाट हामीले थाहा पाएर चाहिँ हामीले त्यही गल्ती दोहोऱ्याउनबाट बाँच्छौँ। अनि त्यसपछि चाहिँ यो स्टक मार्केटमा हुने फेरि सानोतिनो गल्तीले पनि ठुलै कस्ट गर्न सक्छ क्या, हजुरलाई राम्रै डुबाउन सक्छ क्या। त्यस कारणले चाहिँ स्टक मार्केटमा लाग्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ प्रोपर नलेज लिएर नै लाग्नु भन्ने चाहिँ म चाहिँ हजुरलाई सल्लाह दिन्छु। हस् त यति नै हो। अब थ्याङ्क यू एभ्री वान फर यर एटेन्सन है। विश यु अल वाइज इन्भेस्टमेन्ट। यति नै थियो मेरो पार्ट। थ्याङ्क यू दाइलाई आफ्नो प्रेजेन्टेसनको लागि। र अब हाम्रो यो क्वेसन एन्सर सेसन सुरु भएको छ। आफूलाई केही क्वेरिजहरू छ भने हजुरहरूलाई यो च्याट सेक्सनमा चाहिँ आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुनेछ। र म अहिलेसम्म आएको क्वेसनहरू चाहिँ हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। महेश दाई, अमित दाई, हजुरहरू दुईजनाले चाहिँ यो एन्सर गरिदिनु होला। यो सर्ट 5 र लङ 20 को मिनिङ के होला इएमए क्रस इन्डिकेटरमा भनेर सोध्नुभएको छ। त्यो सर्ट 5 र लङ 20 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो 5 डे इएमए भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज भन्छन् है त्यसलाई है। अब प्राइसले चाहिँ 5 डे भनेको सर्ट भनेको प्राइसको सर्ट टर्ममा हेर्दाखेरि मुभमेन्ट कस्तो थियो त है। 5 भनेको चाहिँ 5 दिनको हो। विगतको 5 दिनमा चाहिँ त्यो स्टकको मुभमेन्ट कस्तो थियो भन्ने चाहिँ त्यसले देखाउँछ होइन। अनि त्यसपछि एक्सपोनेन्सियल मुभिङले चाहिँ के देखाउँछ भन्दाखेरि त्यसमा एक्सपोनेन्सियलको मिनिङ चाहिँ के भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब भएको रिसेन्ट डेको अब हिजोको डेकोमा चाहिँ त्यसले चाहिँ बढी वेटेज दिन्छ क्या। त्यो कर्भ मुभ गर्ने बेलामा चाहिँ रिसेन्ट अब हिजोको डेको अस्तिको डेकोलाई अलि राम्रो वेटेज दिन्छ, अलि धेरै फ्याक्टर दिन्छ भने 5 दिनको चाहिँ अलिक कम दिन्छ होइन। त्यही अनुसार मुभ गरिराखेको हुन्छ। सर्टमा चाहिँ छिटो मुभ गरिराखेको हुन्छ। जबकि अब त्यो 20 भनेको चाहिँ हजुरको चाहिँ विगतको 20 दिनको त्यसरी नै एभरेज लिएको हो, प्राइसको एभरेजहरू है। त्यही हो। अनि अर्को क्वेसन रहेको छ यो नेप्से इन्डेक्स चाहिँ के हुन्छ यसमा डिस्कस गरौँ न। पास इन्डेक्समा डेमो दिएर पनि हुनसक्छ भन्नुभएको छ। यसको लागि चाहिँ हाम्रो चाहिँ ग्रुपमा पनि यसको बारेमा डिस्कस भइरहेको छ। त्यही भएर एकचोटि हाम्रो ग्रुप जोइन गरेर यसमा चाहिँ डिस्कस सेसनमा चाहिँ हजुरहरू जोइन हुन सक्नुहुन्छ है। यसमा चाहिँ राम्रोसँग एनालाइसिस हुन्छ भनेर म भन्न चाहन्छु। त्यसै गरी म अर्को क्वेसन यो आजको स्लाइड चाहिँ क्यान वी गेट टुडेज स्लाइड अन टेक्निकल एनालाइसिस भनेर चाहिँ सोध्नु भएको छ है। सायद हजुर स्लाइड चाहिँ हजुर भनिदिँदा नि हुन्छ। म स्लाइड चाहिँ प्रोभाइड गरिदिन्छु है।
त्यही त हाम्रो एनटिए को ग्रुपमा फलो गर्नु, त्यो एनटिए कै ग्रुपमा चाहिँ म पोस्ट गरिदिन्छु है त आजको स्लाइड टेक्निकल त। क्वेसन एन्सर सेसनमा आफूलाई नै क्वेसन सोध्न मन लाग्छ भने चाहिँ मैले हजुरहरूलाई अनम्युट गरिदिएको छु। क्वेसन चाहिँ हजुरहरूले आफैले सोध्न पनि सक्नुहुन्छ है। यो टेक्निकल एनालिसिसमा युज हुने टर्महरु छ नि, फिबोनाची के भन्नुभएको थियो, त्यसै टर्महरु के एकचोटि भनिदिनु न। त्यो टर्महरु त्यो धेरै टर्महरु छ है। अब एक्सपोनेन्शियल मुभिङ एभरेज भन्ने पनि छ हजुरको, त्यो फिबोनाची भइहाल्यो हैन। त्यस्तो धेरै नै इन्डिकेटर टुलहरु छ क्या। अब सपोर्ट एन्ड रेजिस्टेन्स हुन्छ हजुरको हैन। अनि त्यसपछि ट्रेन्ड लाइनहरु, क्यान्डलस्टिकका प्याटर्नहरु हुन्छन्, टन्नै हुन्छन्। अनि त्यसपछि हजुरको आरएसआई भन्ने हुन्छ, एमएसिडी भन्ने हुन्छ। त्यो लगभग त्यत्रो इन्डिकेटर्सहरु छ है। त्यो इन्डिकेटर्सको सबै डिस्क्रिप्सन पनि मैले अहिले हजुरलाई चाहिँ भनेर चाहिँ साध्य पनि हुन्न है। अब त्यस्तोको सम्बन्धी लर्न गर्न खोज्नु भएको छ भने चाहिँ म चाहिँ हामीले चाहिँ अब यो चाँडै नै चाहिँ टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिसको चाहिँ कोर्स गराउन लागेको छौँ। यो अनलाइन कोर्स नै हुन्छ जुमबाट। हजुरलाई चाहिँ त्यसको बारेमा सबै जान्न मन छ भने चाहिँ त्यो कोर्स जोइन गर्न चाहिँ चाहनुहुन्छ। अब त्यसको कोर्सको डिस्क्रिप्सन जान्नु चाहनुहुन्छ भने चाहिँ हामीलाई मेसेज गर्नुहोस् न एनटिएमा। ल मेसेज गरेछु, सायद इनबक्समा पनि गरेछु होला। हजुर, म अर्को क्वेसनतर्फ जान्छु है। टेक्निकल एनालाइसिस गरेर ट्रेडिङ गर्दा नेप्से ट्रेन्ड एनालाइसिस अर पार्टिकुलर स्क्रिप्ट एनालाइसिस कुन गरेर गर्दा चाहिँ मोर इफिसिएन्ट हुन्छ भनेर सोध्नुहुन्छ। हो, यसको यो सम्बन्धी चाहिँ के भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि स्टक र इन्डेक्स जहिले केमा मुभ गर्छ भन्दाखेरि चाहिँ मार्केटको डिरेक्सनमा नै मुभ गर्छ क्या अल्टिमेटली क्या। कुनै पनि यसलाई टप एनालिसिस भन्न पनि सकिन्छ हैन। ठुलो इन्डेक्सले नै पछि अरू सानो इन्डेक्स अनि त्यसपछि सानो कम्पनीहरूको चाहिँ डिरेक्सन चाहिँ डिटरमाइन गर्छ क्या। सुरुमा हजुरले इन्डेक्सको डिरेक्सन डिटरमाइन गर्नु एनालिसिस गर्दाखेरि इन्डेक्सको मुभमेन्ट कस्तो हुन्छ भन्ने हजुरले प्रिडिक्ट गरेपछि त्यही इन्डेक्सको डिरेक्सन अनुसार नै आफ्नो स्टकको डिरेक्सन म्याचिङ गर्छ भने त्यो चाहिँ ट्रेड गर्दा हजुरलाई फाइदा हुन्छ। नत्र भए चाहिँ के अरे इन्डेक्सको डिरेक्सन भन्दा अपोजिटमा गर्नुभयो भने लस हुने चान्स बढी हुन्छ। त्यसको लागि कुनै पनि कम्पनीको चाहिँ अलि राम्रो नै कारण आउनुपर्छ कि त्यो बढ्नको लागि। अब जस्तै डिभिडेन्ड डिक्लेरेसन यताउता अरूहरू आएर चाहिँ प्राइसमा चाहिँ त्यसको चाहिँ मुभमेन्ट देखियो भने, बल्ल राम्रो मुभमेन्ट देखियो भने चाहिँ बल्ल चाहिँ त्यस्तोमा चाहिँ हजुरले इन्डेक्सको चाहिँ अपोजिटमा भए पनि बल्ल ट्रेड गर्नुहोस्। यो 2072 अर्थक्वेक एन्ड ब्लकेजमा नि स्टक किन बढ्यो भनेर सोध्नु भएको छ। यसमा चाहिँ यस्तो छ कुरो, 2072 को अर्थक्वेक र ब्लकेटमा हैन हाम्रो मैले प्रेजेन्टेसनमा पनि भनेको थिएँ जिडिपी 0.01% हुँदा पनि बढेको थियो। किन भन्दाखेरि त्यसमा चाहिँ हाम्रो 15-16 को मोनिटरी पोलिसी थियो के। जुन मोनिटरी पोलिसीमा के थियो त भन्दाखेरि सबै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ आफ्नो पेड अफ भ्यालु चाहिँ पेड अफ क्यापिटल बढाउनु पर्ने नियम थियो। कस्तो भन्दाखेरि ब्याङ्कहरूले चाहिँ 2 अरबबाट चाहिँ 8 अरब बनाउनु पर्ने चाहिँ नियम थियो। अनि त्यो भइसकेपछि ओभरअल इन्भेस्टरहरू चाहिँ के भयो त, के मनस्थिति भयो भन्दा अब यसले चाहिँ बोनस र राइट सेयर माध्यमबाट चाहिँ आफ्नो पेड अफ भ्यालु बढाउँछ भन्ने एक्सपेक्टेसन सहितमा चाहिँ हाम्रो मार्केट चाहिँ त्यसरी चाहिँ ट्रेन्डमा गएको हो 1881 मा गएको। अनि 16 गते चाहिँ जब राइट सेयरहरू बाँड्न थाल्यो ती कम्पनीहरूले, त्यसमा के भयो त भन्दाखेरि राइट सेयर बाँडिसकेपछि चाहिँ सेयर डाइल्युट हुन्छ। त्यो भएपछि अर्निङ पर सेयर घट्छ। अनि त्यो हुँदाहुँदै त्यसका साथसाथै रिटर्न अन एसेट, रिटर्न अन इक्विटीहरू पनि घट्ने गर्छ। त्यो कारणले चाहिँ फाइनेन्सियली हेर्ने हो भने त्यो कम्पनीको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स चाहिँ अलिकति डाउन भएकै हुन्छ। सो पश्चात चाहिँ घटेको चाहिँ त्यो पनि जायज नै छ। तिनै कारण हो, त्यही कारण नै हो मेन त। आइपिओ को प्राइस घट्ने आरएसएन के हुन सक्छ भन्नुहुन्छ? रिजन के हुन सक्छ? आइपिओ को कुरा गर्दाखेरि चाहिँ हाम्रो नेप्सेमा हेर्ने हो भने यो माइक्रो फाइनेन्स अनि इन्सुरेन्सलाई चाहिँ साह्रै नै अवधि माया रुचाउने चाहिँ स्टक मध्ये पर्छ हैन। अब यसको त हजुरको फन्डामेन्टल अलिकति नराम्रै भए पनि, आइपिओ खोल्ने बेला फन्डामेन्टल नराम्रै भए पनि अथवा 1 वर्षसम्म डिभिडेन्ड राम्रो दिन सक्दैन भन्दै भए पनि यसको प्राइस चाहिँ हाइक भएको देखिएको छ।
अब अर्को कुरा चाहिँ हाइड्रो पावरको कुरा आउँछ। हाइड्रो पावरकोमा चाहिँ आइपिओ घट्नुको रिजन भनेको चाहिँ हाइड्रो पावरमा चाहिँ यसको पेब्याक पिरियड भन्ने हुन्छ एउटा। जस्तो ऊ चाहिँ लगभग 70-80% कम्प्लिसन हुँदाखेरि चाहिँ मार्केटमा छिर्छ आइपिओ निष्कासन गर्छ। अनि उसको चाहिँ कन्स्ट्रक्सन पिरियड सकिन पर्यो, सकिएपछि अपरेसनमा आउनु पर्यो। अपरेसनमा आइसकेपछि पनि उसलाई रिटर्न हुनै लाग्छ 10-15 वर्ष लाग्छ। 10-15 वर्ष जति डिस्काउन्टेड पेब्याक पिरियडहरू हुन्छ, त्यो हुन्छ। त्यसपछि मात्र उसले एकदम राम्रो डिभिडेन्ड दिन्छ। तर त्योभन्दा पहिला पनि नदिने होइन, कन्स्ट्रक्सनबाट अपरेसन फेजमा गएपछि उसले थोरै थोरै डिभिडेन्ड त बाँड्छ। तर हाम्रो नेपालमा के छ भन्दाखेरि हाइड्रो पावर अपरेसनमा आउनै टाइम लाग्छ। त्यो भएर चाहिँ धेरैजनाले चाहिँ हाइड्रो पावरलाई अलिकति नराम्रो दृष्टिकोणबाट हेर्नुभएको भनौँ न अहिलेको सिनारियोमा त्यस्तो चाहिँ छ। अनि आइपिओको प्राइस चाहिँ घटेको छ। यो नेप्से भर्सेस सेन्सिटिभ इन्डेक्समा के फरक छ, यो दुईटाको फरक भनिदिनु न भन्नुभएको छ। नेप्से भनेको चाहिँ ओभरअल त्यहाँ लिस्टेड कम्पनीहरूको जम्मेको इन्डिकेसन हो के अरे। सेन्सिटिभ भनेको चाहिँ यो नेप्सेले निकालेको हुन्छ क्लास ए क्लास बी कम्पनीहरू भनेर उसको पेडअपको आधारमा सेयर होल्डिङको आधारमा चाहिँ निकालेको हुन्छ। त्यो मध्येको क्लास ए चाहिँ सेन्सिटिभ इन्डेक्सले चाहिँ रिप्रेजेन्ट गर्छ क्लास ए कम्पनीहरू। यो नेप्सेको इन्डेक्सले कुनै कम्पनीको सेयर तलमाथि हुन्छ र भनेर सोध्नुभएको छ। हुन्छ। नेप्सेको इन्डेक्सको आधारमा चाहिँ होइन, यस्तो हुन्छ। नेप्सेको इन्डेक्स बढ्नु भनेकै कम्पनीको सबै फन्डामेन्टल कुराहरू चाहिँ स्ट्रङ हुनु अथवा नयाँ नियमहरू पोलिसीहरू स्ट्रङ हुनुकै कारणले नेप्से बढ्ने हो। सो त अब नेप्से बढ्दाखेरि चाहिँ कम्पनी चाहिँ अब स्ट्रङ भएपछि नै कम्पनी बढ्ने हो। कम्पनी बढ्नु नै भनेको नेप्से इन्डेक्स बढ्नु हो। यो चाहिँ हुन्छ। महेश दाइ हजुरको चाहिँ सायद म्युट भयो जस्तो छ है। ए सरी, मैले अहिले भनेको कुरा भएन कि नि, सुनिएन? हाफ सुन्नेको थियो, आधीबाट हो। नेप्से इन्डेक्स बढ्नु भनेकै कम्पनीहरूको फन्डामेन्टल राम्रो र कम्पनीको प्राइस बढ्नु भनेकै नि त नेप्से बढ्नु हो नि त। तर त्यो भन्दैमा कुनै बियरिश ट्रेन्डमा पनि राम्रा कम्पनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिएर उनीहरूको प्राइस बढेको पनि देखिन सकिन्छ। यो 2016 पछि मार्केट डाउनफल हुनुको रिजन चाहिँ के हुन सक्छ भने? यसमा चाहिँ के थियो भन्दा अहिले पनि भने, एउटा त यी राइट सेयर र बोनस सेयर यति अत्याधिक रूपमा आयो कि सेयरको नम्बर अफ सेयर कम्पनीको उसै पनि बढेको थियो। त्यति बेला त भनियो भने हाम्रो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले धेरै नै कभर गरेको थियो नेप्से होइन। अहिले पनि हेर्नुहुन्छ भने 50-60% जति त 60-70% नै यिनीहरूले नै ओगटेको छ। अनि ब्याङ्किङहरूले अनि त्यो भएको केसमा चाहिँ डाइल्युसन भयो। अनि सेयरहरू बढेको केसमा कम्पनीको फाइनेन्सियल पनि अलिकति नराम्रो हुने, पेडअप बढाउनु पर्ने कम्पनीलाई उसै त एउटा बाध्यता, त्यसपछि रिजर्भ पनि राख्नुपर्ने छ। नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार त्यो पनि राख्नुपर्ने छ। अनि त्यो भएर लिक्विडिटी पनि कम भइरहेको थियो ब्याङ्कहरूमा। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरू पैसा लिएर सेयर मार्केटमा इन्भेस्ट गर्ने त्यो पनि अलिकति कम थियो अरू तुलनामा भन्दा। अनि त्यसैमाथि फेरि पछि स्टेबल सरकार त आएपछि फेरि नीति नियमहरूमा चाहिँ अलिकति इफेक्ट पनि, जस्तो 7.5 क्यापिटल गेन ट्याक्स लगाउने, 5 हुँदाहुँदै पनि त्यो बढाउने, त्यस्तो कुराले पनि धेरै असर पारेको थियो त्यो बियरिश ट्रेन्डमा। अर्को कुरा भनेको हिस्टोरिकल साइक्लिक मोमेन्टमले हो। जस्तो कि हामी 4 वर्ष बियरिश सकिसकेको थियो 2016 सम्म आइपुग्दाखेरि। त्यसपछि त अब हाम्रो हिस्टोरीले हेर्ने हो भने 4 वर्ष बुल र 3 वर्ष बियर त हाम्रो हिस्टोरी नै छ, त्यसले पनि सपोर्ट गरेको थियो बियर हुनुमा। इन्डिकेटर आर ल्यागिङ, तर यहाँ इन्डिकेटरलाई नै बढी फोकस गरेको पाइयो। वाइ डोन्ट वी इनिसिएट पिए रादर देन इन्डिकेटर बेस्ड ट्रेडिङ भनेर सोध्नु। हजुर, त्यो किन हो भन्दाखेरि चाहिँ यो चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजको चाहिँ मैले हजुरलाई अहिले एउटा सानो इक्जाम्पल मात्र देखाइदिएको हो है। त्यो एकदम बुझ्न पनि सजिलो हुने, अनि त्यस कारणले गर्दा हो।
अब मैले अहिले हजुरलाई नै सबै इन्डिकेटरहरू भनिदिएर त्यो सबै इन्डिकेटरहरूको चाहिँ कसरी मर्ज गरेर डिसिजन मेकिङ गर्ने, सबै इन्डिकेटर्सहरूलाई कसरी त्यसको सेटिङ ट्विक्स गर्ने, त्यो इन्डिकेटर्सहरूको महत्त्व के हो त्यो भनेर यो सर्ट टाइममा मैले साध्य नै छैन। मैले जस्ट हजुरलाई चाहिँ इएमए यो सबभन्दा सिम्पल र ल्यागिङ टुल हो भने प्रायःलाई थाहा, त्यही पनि यो टेक्निकल एनालिसिस चाहिँ कतिको काम गर्छ त है भनेर देखाउनको लागि मात्रै मैले त्यो हजुरलाई युज गरिदिएको हो। त्यो अलि यो सर्ट पिरियडमा चाहिँ अलि भन्न चाहिँ त्यही भएर यो टाइम लिमिटेसन्सको कारणले गर्दाखेरि नै त्यो देखाएको हो। अब हजुरलाई अरूहरू जान्न मन लाग्छ भने अनलाइन कोर्सेस जोइन गर्नुहोस् न। फर्स्ट कुन एनालाइसिस सिकेर गर्दा चाहिँ ठिक हुन्छ होला, टेक्निकल अर फन्डामेन्टल भनेर सोध्नु। अब सुरुमा त हजुरले ल कन्टिन्यू सर। सुरुमा त हजुरले चाहिँ फन्डामेन्टल एनालिसिस नै सिक्नु पर्यो होइन। फन्डामेन्टल एनालिसिस गरेर त्यसको बेसिक टर्मिनोलोजिज यताउताहरू चाहिँ सबै जान्नु पर्यो। अब त्यो फन्डामेन्टलहरू जानेपछि अनि त्यसपछि त्यो फन्डामेन्टलसँग हल्का चाहिँ फेभरेबल हुने। अनि त्यो सँगसँगै अब कस्तो भन्दाखेरि पार्ट अलि डिफ्रेन्ट छ होइन, तर चाहिँ प्राइसको मुभमेन्टहरू यो नेप्से कसरी मुभ गर्छ यताउता त्यो अलिकति हल्का एक्सपिरियन्स भएपछि चाहिँ टेक्निकल जोइन गरेको नि राम्रो होइन। नत्र भए हजुरले चाहिँ त्यही हो फन्डामेन्टललाई पनि साइड बाई साइड लैजान्छ भने पनि सकिन्छ, तर चाहिँ त्यसको लागि चाहिँ अलि फन्डामेन्टल र टेक्निकल साइड बाई साइड लैजान अलि झन्झट हुन्छ चाहिँ सुरुमा फन्डामेन्टल। हजुर ठिकै छ भन्दै हुनुहुन्थ्यो होइन, ठिक छ। म यो लास्ट क्वेसन पढ्छु अनि त्यसपछि चाहिँ हजुरहरू अब हामी त्यसपछि चाहिँ अझै 10 मिनट्स चाहिँ क्वेसन आन्सर हाम्रो जान्छ होला। हजुरहरूले चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ है यो क्वेसन पछि। हाउ टु इभ्यालुएट अन्डर भ्याल्युड अर ओभर भ्याल्युड स्टक्स भन्नुभयो, अन्डर भ्याल्युड एन्ड ओभर भ्याल्युड स्टक। त्यो चाहिँ अब हामीले हेर्नुपर्छ उसको पास्ट पर्फर्मेन्सहरूलाई हेर्नुपर्छ पहिला त, अनि प्रेजेन्टमा चाहिँ त्यसको कस्तो छ त नि स्थिति, त्यो कम्पनी फर्दर ग्रो हुन सक्छ कि सक्दैन यो कम्पिटिसनमा भन्ने कुरा पनि एनालाइसिस गर्नुपर्छ। त्यसमा चाहिँ हामीले विभिन्न इन्डिकेटर्सहरू हुन्छ, फाइनेन्सियल इन्डिकेटर्सहरू हुन्छ। अब हजुरको अर्निङ पर सेयरहरू हुन्छ होइन, अनि त्यसपछि पी रेसियो, रिटर्न अन इक्विटी, रिटर्न अन एसेट, धेरै प्यारामिटरहरू छ। अनि अर्को कुरा चाहिँ ग्राम्स फेयर भ्यालु भन्ने पनि एउटा बेन्जामिन ग्रामको फर्मुला पनि छ होइन, त्यसबाट पनि हामीले हेर्न सक्छौँ। यो धेरै कुरा छ। अब सेक्टर वाइज पनि सेक्टर वाइजको प्यारामिटर्सहरूदेखि लिएर प्रत्येक यो ट्रेनिङ कोर्समा चाहिँ हामीले लिएर आएका छौँ है। यो जम्मै सिकाउने भन्ने कुरा बेसिकदेखि लिएर यी जम्मै कसरी सेलेक्ट गर्ने, कसरी ब्यालेन्स सिटहरू पढ्ने भन्ने कुराहरू सबै छ। त्यसको लागि पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। क्वेसन सोध्दा हुन्छ? हजुर हुन्छ, सोध्नुहोस्। म चाहिँ होइन क्लास 12मा पढ्दै गरेको भर्खर त्यो सेयर मार्केटमा बिगिनर हो होइन। अनि के अरे जस्तो बिगिनर भएपछि मैले डिमाट अकाउन्ट पनि भर्खरै बनाएको छु। अब म इन्भेस्ट गर्न चाहन्छु होइन सुरुदेखि, तर इन्भेस्टमेन्टको लागि पैसाहरू धेरै छैन, त्यही भएर म अब थोरैबाट स्टार्ट गर्न चाहन्छु। अनि त्यसपछि के अरे त्यो म आइपिओहरूको लागि वेट गरिबसिरहेको छु होइन। अनि त्यसपछि अब जस्तो अब बिगिनरको लागि तपाईँहरूले के सजेस्ट गर्नुहुन्छ? जस्तो सबैभन्दा मेन कुरा अब त्यहाँनिर ब्रोकरहरूको कुरा आउँछ, जस्तो त्यहाँ फन्डामेन्टल एनालाइसिसहरूको कुरा आयो होइन। त्यस्तो पनि राम्ररी बुझ्नु पर्ने हुन्छ हामीले पनि बिगिनरको लागि पनि। हजुर हजुर, त्यो चाहिँ सुरुमा हजुरले जब आइपिओमा मतलब इन्भेस्ट गर्नुहुन्छ भने सुरुमा आइपिओमा त्यति धेरै डिटेल जानुपर्ने अहिलेको सन्दर्भमा छैन है, अहिले चाहिँ छैन है। तर किनकि अहिले चाहिँ के छ त भन्दाखेरि हाइड्रो पावर बाहेक अरू जम्मै कम्पनीहरूमा इन्भेस्टरहरू सधैँ नै आकर्षित भएको देखिएछ। तर यो बुक बिल्डिङ पोलिसी आएको छ, बुक बिल्डिङको कुरा आएको छ। बुक बिल्डिङ आइसकेपछि चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुपर्छ है आइपिओ गर्दा पनि, किनकि 100मा नपाइने कम्पनीहरू धेरै आउन सक्छन्। अनि त्यो गर्दाखेरि चाहिँ हजुरले यसमा चाहिँ एकदम उसको फन्डामेन्टल नहेरी चाहिँ बुक बिल्डिङ पछि आएको कम्पनीहरूमा चाहिँ नगर्नु होला। अनि त्यसपछि एफपिओहरू जब आउँछन् नि, एफपिओहरू आएका थिए नि पहिला, त्यसमा पनि हजुरले फन्डामेन्टल हेर्नुपर्ने थियो त्यति बेला पनि, अहिले पनि अब आउने एफपिओहरूमा पनि हेर्नुपर्छ, किनकि त्यो चाहिँ 100 रुपियाँमा पाइँदैन।
सो आइपिओको केसमा चाहिँ मैले हजुरले बिगिनिङ भन्नुभयो, हजुरले इन्भेस्ट गर्दा आइपिओबाटै सुरु गर्नुहोस् सुरुमा त। अनि आइपिओमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि हाइड्रो पावरको चाहिँ बुक भ्यालु 100 भन्दा बढी भएको हाइड्रो पावरमा मात्रै इन्भेस्ट गर्न सजेस्ट गर्छु होइन। बुक भ्यालु 100 भन्दा कम हाइड्रो पावर जुन चाहिँ आइपिओमा आएको छ त्यसमा चाहिँ अलिकति रिस्क हुन्छ है। त्यो चाहिँ 100 भन्दा नि कम आएको देखिएको छ अहिलेसम्मको ट्रेन्डमा। सो हजुरले चाहिँ यो हामीले अब ल्याउने ट्रेनिङ कोर्समा पनि यसरी नै बिगिनिङदेखि सिकाउने जमर्को गरेका छौँ होइन। हजुरलाई पनि इन्ट्रेस्ट लाग्छ भनेर हजुरलाई केही गर्नु मतलब सेयर मार्केटमै अलिकति धेरै नै इन्भेस्ट गर्नुपर्ने उस छ भने चाहिँ हामीलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस् न है। हेलो, यो बुक बिल्डिङबाट जब आइपिओ आउँछ कम्पनीले प्रिमियम थपेर लिन्छ होइन। होइन बुक बिल्डिङमा आएपछि प्रिमियम भन्दा पनि बेस भ्यालु नै त्यही भइदिन्छ क्या। अहिलेको बेस भ्यालु 100 छ नि कम्पनीहरूको, अब बुक बिल्डिङमा आएपछि त्यो बेस भ्यालु नै 200 300 अब जति तोकिएको हुन्छ त्यही नै हुन्छ। कम्पनीको बेस भ्यालु 500 भयो होइन, अब 50 किता लिनु पर्छ होइन, भनेपछि 50,000 को भयो। अब कम्पनीले जब रिटर्न दिन्छ नि डिभिडेन्ड, त डिभिडेन्ड दिँदाखेरि 500 रुपियाँ यसले 32 किताको प्राइस लिएको छ भने त्यसले डिभिडेन्ड दिँदा पनि अब 10% दियो भने 50 हुन्छ कि 10% दियो भने 10 रुपियाँ हुन्छ एउटा किताको। 500 कै बेसमा हुन्छ सर, 500 कै बेसमा दिन्छ। 500 प्रति किताको आइपिओ निकालेर त्यसले इयरली 10% दियो भने हामीले 50 रुपियाँ पाइयो। हजुर। ओ थ्याङ्क यू। अनि तपाईले भर्खरै कोर्सको कुरा गर्नुभयो नि, त्यो कोर्स चाहिँ फ्री हो कि कस्तो हो? पे गर्नुपर्छ त्यो? होइन, यसलाई चाहिँ हामीले अलिकति लामै कोर्स दिन गइरहेका छौँ। जस्तो फन्डामेन्टलको जनरल प्लस फन्डामेन्टल ट्रेनिङ हाम्रो 1 विकको हुन्छ, पर डे हाम्रो 1.5 आवरसम्मको हुन्छ है। अनि त्यसपछि हामी टेक्निकलको पनि हाम्रो त्यही अनुसारको 15 दिनको हुन्छ होइन। त्यसको नि 1.5 घन्टाको हुन्छ। त्यसमा चाहिँ हजुरलाई अलिकति चार्ज लाग्ने गर्छ। त्यो चाहिँ अमित सरले अझै विस्तृत टेक्निकलको हजुरको चाहिँ टेक्निकलको कोर्स सिक्नु छ भने चाहिँ हजुर टेक्निकल कोर्सको चाहिँ हजुरको 15 दिनको कोर्स हुन्छ है। त्यो 15 दिनको कोर्समा चाहिँ त्यही हो, अब त्यो त्यत्रो टाइम लाग्ने भएर अनि त्यसमा चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ स्टार्टिङबाट इन्डिङसम्म हजुरको कन्सेप्ट बेस बनाउने तरिकाले नै त्यो गएको हो नि त। त्यो टाइम र इफोर्टको कारणले गर्दाखेरि पनि अब त्यो चाहिँ गराउन मिल्दैन, तर सानो चार्ज चाहिँ छ हजुरको। जस्तै हजुरले चाहिँ हेलो सुन्नु न, एउटा प्रश्न थियो कि भनेर सुन्नु न। अनि यो केही प्रश्नहरू जस्तो कि आज तपाईँले जुन ज्ञान दिनुभयो होइन टेक्निकल फन्डामेन्टल एनालाइसिस, त्यसको लागि धेरै धेरै धन्यवाद। तर मैले बुझ्न खोजेको किनभने यो त अलि अथाह समुद्र जस्तो छ यसको ज्ञान त होइन। अब यसको चाहिँ राम्रो ज्ञान पाउनको लागि यो केही इबुकहरू यो पिडिएफहरू हजुरसँग केही रिकमेन्ड गर्नुहुन्छ भने गर्नु न। अरू साथीहरूले नै हो यही भन्नु खोजे हामीले नि हजुर। के अरे त्यसको लागि चाहिँ अब मैले चाहिँ बुक्सहरू हजुरले पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, नेटमा नि भेटाउनुहुन्छ है। तर मैले चाहिँ बुझेको, मैले पनि पहिला त पढेँ, पनि हेरेँ होइन। तर के भयो भन्दाखेरि त्यो सबै कुराहरू त फन्डामेन्टलदेखि लिएर त उसको कुराहरू चाहिँ कति टेक्निकल प्यारामिटर्स इन्डिकेटर्सहरू फन्डामेन्टलहरू चाहिँ नेपालको कन्टेक्स्टमा काम गर्दैनन्, तर बाहिरको कन्टेक्स्टमा काम गर्छन्, बाहिरको स्टक मार्केटमा चाहिँ काम गर्छन्। त्यस्तो इन्डिकेटरहरू छ, त्यो सम्बन्धी नै हजुरले उता पढ्नुपर्छ होइन। अनि त्यसपछि यता नेपालमा कुन कुन इन्डिकेटर्स इफिसियन्टली काम गर्छ अनि कुन कुनको इन्डिकेटर्सको चाहिँ सेटिङहरू हजुरले ट्विक गर्नुपर्छ, त्यो चाहिँ बुझ्नको लागि चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ बरु नेपालकै स्टक मार्केटसँग फ्यामिलियर भएर यहीँको जानेको कोही अरू मेन्टरसँग त्यसरी चाहिँ सिक्नको लागि चाहिँ सजेस्ट गर्छु। हजुरले बाहिरबाट त्यो बुक्सहरूबाट पनि पाउनुहुन्छ। मैले एउटा सानो बुक त अपलोड गर्दै थिएँ त्यहाँ, इन्टेलिजेन्ट इन्भेस्टर भन्ने होइन, बेन्जामिन ग्रामको है। एनटिए को ग्रुपमा चाहिँ मैले पोस्ट गर्दैछु। एकजनाले त्यसरी इबुक माग्दाखेरि कमेन्टमा त्यहाँ गएर नि चेकआउट गर्न सक्नुहुन्छ होइन। तर त्यसमा चाहिँ विस्तृत छ भनौँ न होइन। किनभने मैले पिडिएफहरू मैले हेरिरहेको थिएँ होइन, अरू यो फन्डामेन्टल र यो टेक्निकल एनालाइसिसको किताबहरू हेरिरहेको थिएँ, तर त्यो एकदम कम्प्लिट पिक्चर पाइनँ क्या मैले। त्यो कुनैमा यो थोरै छ। कम्प्लिट पिक्चर पाउनको लागि चाहिँ अलिकति बेस्ट चाहिँ के रहेछ भनेर बुझ्न खोजेँ। हो एकदम। मैले नै म पनि सुरुमा त्यसरी नै ट्रेडिङमा लाग्दाखेरि एकदम कन्फ्युजन थियो। मैले धेरै बुकहरू युट्युबहरू पढेँ,
लास्ट टाइममा चाहिँ अनि त्यसपछि होइन एउटा मार्केटकै मेन्टरसँग सिक्नुपर्छ भनेर मैले पनि ट्रेनिङ लिएकै हो। ए हुन्छ हुन्छ धन्यवाद। ट्रेनिङमा चाहिँ यसो खबर गर्नु छ, त्यो चाहिँ लिने कुरो हुन्छ। टाइम चाहिँ अलिक तलमा छुसक कोरियामा छुसक विधामा चाहिँ हुन्छ। हजुरले हामीलाई चाहिँ मेसेज गर्नु न है, यो एनटिएको ग्रुपमा मलाई मेसेज गर्नु है। अनि त्यसपछि के अरे हजुरलाई चाहिँ ट्रेनिङको चाहिँ कहिलेबाट स्टार्टिङ हुन्छ, अनि त्यसपछि के कस्तो हो प्याकेज, त्यसको सबै डिटेल्स विवरण त्यही म हजुरलाई दिन्छु नि। सो मेरो चाहिँ एउटा क्वेसन छ है, सायद अब यो क्वेसन चाहिँ अब सायद कस्तो होला। अब मलाई चाहिँ जस्तै तपाईँले भन्नुभयो फन्डामेन्टल र टेक्निकल एनालाइसिस चाहिँ हामी चाहिँ दुईटा एनालाइसिस गर्नुपर्छ कुनै स्टकमा चाहिँ इन्भेस्ट गर्नको लागि भन्नुभयो। जस्तै फन्डामेन्टल टेक्निकल त ठिकै छ, तर फन्डामेन्टल एनालाइसिस गर्दाखेरि चाहिँ कुन साइट रिकमेन्ड गर्नुहुन्छ तपाईँले? जस्तै कुनै साइट छ त हामीले त्यसको डिटेल्सली अलिकति त्यसको डिटेल्सहरू भेट्ने। हजुर हजुर, त्यो चाहिँ अथवा फाइनेन्सियल रिपोर्ट, क्वार्टरली रिपोर्टहरू त्यही कम्पनीको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यो साइटहरू छन् धेरै नै, मेरो लगानी.com छ, शेयरसंसार.com छ, यो नेपाली पैसा.com, जस धेरै नै साइटहरू छ। मैले चाहिँ आफूले चाहिँ मेरो लगानी.com र शेयरसंसार.com लाई चाहिँ फलो गर्ने गर्छु। धन्यवाद सर। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। लक्षतिर आइयो पछि आउँदाखेरि सबै खबर गर्छु। अनि बोनस शेयर भनेको के हो? ए सर, यति धेरै हामी डिटेलमा चाहिँ हामीले यो बोनस सेयर, राइट सेयरहरू चाहिँ हामीले चाहिँ अब यहाँ जति गफ गर्यो नि त्यो कुराहरू त्यति नै धेरै छ होइन, धेरै नै कुराहरू आउँछ त्यो भित्रमा नि। अब बोनस सेयर भनेको सिम्पली त हजुरलाई सेयर चाहिँ दिने हो, पैसा नदिने कि क्यास नदिने, सेयर दिने, कम्पनीको सेयरहरू दिने हो। यो चाहिँ अझै हामी चाहिँ क्लासेसहरूमा चाहिँ यसको बारेमा एकदम डिटेलली चाहिँ हामीले चाहिँ गफ गर्नेछौँ भनौँ न, कुरा गर्नेछौँ। सर एक मिनट, यो सेयर लोनको लागि के गर्नु, के भनिदिन मिल्छ? ए त्यो चाहिँ सेयर लोन चाहिँ कस्तो छ भन्दाखेरि हजुरको अहिले बढाएर 70% डकुमेन्ट, त्यो डकुमेन्टहरू त हजुरले डिम्याटको हुन्छ नि, डिम्याटमा भएका कम्पनीहरूको चाहिँ प्रिन्ट गरेर लानुपर्छ एउटा। अनि त्यसपछि ब्याङ्कले त्यो मेन कुरा चाहिँ त्यो हो होइन, अरू चाहिँ ब्याङ्कको प्रोसिड्युर अनुसार चाहिँ के डकुमेन्ट चाहिन्छ उनीहरूले भनिहाल्छन् होइन ब्याङ्कमा गएपछि। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको डिम्याटमा भएको सेयर जति राख्नुहुन्छ नि उनीहरूले भ्यालुएट गर्छन्, 120 डेको उस गरेर भ्यालुएट गर्छन्। अनि त्यो सबभन्दा लो हो 120 डेको? हजुर हजुर, 120 डे गर्दाखेरि चाहिँ फेयर आउँछ। पहिला 180 डे थियो, अहिले 120 डेको भ्यालुएसन गर्छन्। अनि त्यो गरेपछि 70% दिने हो। हजुर। अनि फेरि त्यो सेयर चाहिँ भन्ने चाहिँ ब्याङ्कमा डिपेन्ड हुने कुरा भयो नि सर? हजुर हजुर हजुर, ब्याङ्कलाई सोध्नु पर्यो सेयर। अनि यो अनलाइन कारोबार कसरी सुरु गर्ने हो महेश सर? ए अनलाइन कारोबार त हजुरले टिएमएस को जुन चाहिँ ब्रोकरलाई हजुरले गर्न चाहनुहुन्छ नि, टिएमएस त्यो ब्रोकरको नम्बर लेख्ने। जस्तो कि टिएमएस 32 छ भने टिएमएस 32 हानेपछि त्यहाँ एउटा आउँछ होइन, साइट आउँछ फर्स्टमै। अनि त्यो भित्र गएर चाहिँ त्यहाँ रजिस्टर भन्ने छ, रजिस्ट्रेसन भन्ने छ, क्लिक फर रजिस्ट्रेसन। त्यसमा गएर हजुरले सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यसमा अलिकति प्रब्लम के छ भन्दाखेरि डकुमेन्ट अपलोड गर्ने बेला त्यो डकुमेन्ट अपलोड गर्ने सेक्सनमा चाहिँ त्यो देखाउँदैन कि धेरै समयसम्म देखाउँदैन होइन, त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ प्रब्लम छ है। त्यसमा चाहिँ अलिक ब्रान्च चाहिँ भिजिट गर्न पनि सजिलो हुन्छ, विदेश भयो भने चाहिँ अनलाइनबाटै गर्नुपर्छ। हजुर, मलाई कुनै ब्याङ्कले चाहिँ सेक्रेटरीले चाहिँ चेक राखेर पनि दिन्छ होइन, पोखरामा कोही नुरले दिएको त्यहाँ खाली चेक, पैसा चाहिँदैन थियो। कुनैको चाहिँ पहिले पैसा हालेर अनि त्यसको कति % लिमिट दिन्छ, ब्रोकरले लिमिट दिन गाह्रो मान्छ। रिस्क हुन्छ नि। यो आइपिओ को गोलाबर्ता चाहिँ कसरी हुन्छ? ए यसको गोलाबर्ता नि छ। यसको गोलाबर्तामा चाहिँ हजुरको त्यही अब कसले बाँड्दै गरेको, जस्तो सानिमा क्यापिटल्स, ग्लोबल आइएम क्यापिटल्स, यिनीहरूले बाँड्ने गर्छन् के अरे। त्यति बेला यस्तो छ कि यसको थोरै क्यालकुलेसन छ,
थोरै क्यालकुलेसन छ त्यो हजुरलाई अब अहिले भन्दाखेरि चाहिँ हजुरले अलि बुझ्नुहुन्न त विशाल होला मेरो न्युज सायद थियो तर यो फियर छ इट इज फियर छ है यो चाहिँ यति चाहिँ उसको फियर छ सर सुन्नु न जस्तै अहिले ओभरअल नेप्सी बढ्दाखेरि ब्याङ्किङ सेक्टर डाउन हुने कारण चाहिँ केही कोरोना अथवा बैंक प्रफिटहरू डाउन ब्याङ्किङ सेक्टरमा हजुर त्यही नै ब्याङ्किङ सेक्टरको चाहिँ अब डाउन भएछ भन्दा पनि माथि बढ्न सके छैन भन्दा चाहिँ बेस्ट हुन्छ होला किनकि अहिले थोरै आउँछ भन्ने एक्सपेक्टेडले हो ठिक हो अनि अर्को चाहिँ नन लाइफ र कति नराम्रो आउँछ हजुर सर यो कलेक्टो डिपोजिटको बारेमा थोरै जानकारी दिनु न कोलेट्रल डिपोजिट भनेको धितो राख्नु हो नेपालीमा बुझ्दाखेरि तपाईँले ब्रोकर कहाँ धितो राख्नु हो क्या तपाईँको पैसा तपाईँले 1 लाखको कारोबार भन्छ त 1 लाख कहिले ब्रोकरलाई दिनु हजुर धितो राख्दा पनि अब यो यस्तो हुँदो रहेछ कि तपाईँको कति चाहिँ युटिलाइज भइसक्यो भन्दो रहेछ अनि त्यो युटिलाइज भइसकेको पछि रिटिङ गर्न मिल्ने हो कि मिल्दैन भन्ने कुरो के ब्रोकरले हटाइदिने हो त आफैले मिल्छ अहिले सिस्टममा समस्या छ ब्रोकरले गर्न अर्डर राख्यो भने पनि युटिलाइज नभयो भने त युटिलाइज देखाइदिन्छ तपाईँले मान्छे अर्डर राख्नुभयो 50,000 को तपाईँले सेयर पाउनु भएन होइन हजुर तर त्यो त युटिलाइजमै देखिन्छ मैले पनि आफूले गर्दा समस्या ब्रोकरलाई भने तर त्यो केही होइन त हेर्न पर्दैन भयो त उसको स्टेटमेन्ट माग्नु तपाईँले गरेको कारोबारको कति तिर्नु हो कति तिर्नुभयो त्यो चाहिँ युज भयो त्यो आफूलाई पनि थाहा भइ नै हाल्छ है होइन त्यो युटिलाइज भएको पैसा चाहिँ रिटर्न हुन्छ कि हुन्न भन्न खोजेको तर पेबल एकाउन्ट देखाइरहेको हुन्छ कि बहुत समस्या हैन सरले के भन्न खोज्नु भयो भन्दा युटिलाइज भएको तर त्यसपछि अब हजुरले बाई गर्न पाउनु भएन भन्ने कुरो भयो अब चाहिँ हामी फर्दर क्वेसनहरु चाहिँ लिन सक्दैनौं होला अब फर्दर डिस्कसनको लागि चाहिँ हाम्रो एनटीएए को पेज हाम्रो एनटीएए को ग्रुपमा गएर हजुरहरुले चाहिँ त्यहाँ पनि डिस्कसनमा चाहिँ हामी जोडिन सक्नुहुनेछ आजको सेसन सक्सेसफुल बनाइदिनु भएकोमा म सम्पूर्ण पार्टिसिपेन्ट्सहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्पिकरहरुलाई स्पेशली महेश दाइ र अमित दाइ दुईजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अन्त्यमा हाम्रो टेक्निकल सपोर्ट एनआरईएन नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको यस वेबिनारबाट हामी सबै बिदा हुन चाहन्छु हस्त नमस्कार